अनि आमाहरूले के थियो हामीले एउटा चाहिँ रिसेन्टली फेस गरेको चाहिँ। ओके ओके विकास सर थ्याङ्क यू। सुभाष सर पनि आइसक्नु भयो है। That is why validation is so important, right? भ्यालिडेसन एकदमै इम्पोर्टेन्ट छ। हजुर So Subhasji आउनुभयो, वेलकम सुभाषजी। आई थिङ्क अघिको सेसनलाई कन्टिन्यू गरौँ है। ओके थ्याङ्क यू। राम सर तपाईँ इन्सिडेन्टकै बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै अर्को इन्सिडेन्ट चाहिँ ह्यापन भयो हाम्रोमा। सो क्यान यू कन्टिन्यू फ्रम अनवर्ड? धेरै धेरै धन्यवाद सुभाष सर। कहिलेकाहीँ त्यस्तो खालको प्रब्लमहरू भइरहेकै हुन्छ, त्यसको लागि एकदमै सरी है। एनपी नको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट र आइसक ग्लोबलको तर्फबाट पनि म एकदम सरी भन्न चाहन्छु। एट द सेम टाइम अर्को इभेन्ट पनि भएको कारणले गर्दाखेरि चाहिँ यता टर्मिनेट भएछ अर्को स्टार्ट गर्दाखेरि, त्यसको लागि सरी होइन। र हामीले है सुभाषले भन्नुभएको थियो इन्सिडेन्टहरू नेपालमा अरू कन्ट्रीको कम्पेरिजनमा लेस नै छ होइन, त्यस्तो धेरै पनि छैन। हुन त हाम्रो कन्ट्री नै सानो, नम्बर अफ एएसहरू नै हामीसँग थोरै छ। मेबी नेपाल टेलिकमको रेकर्ड अनुसार मेबी 124 को 25जना चाहिँ आइएसपीहरू चाहिँ रजिस्टर हुनुहुन्छ होइन, जसमध्येमा ग्लोबल इन्टरनेटमा भिजिबल एएस नम्बर नेपालबाट भनेको चाहिँ बढिरहेको छ के। 95 थियो लास्ट 2 महिना 3 महिनामा होइन, 2 महिना अगाडि 95 मात्रै थियो, आजको दिनमा हेर्दाखेरि 102 जना पुगिसकेको छ। 102वटा एएस नम्बरहरू देखिरहेको छ होइन, इन्क्रिजिङ चाहिँ भइरहेको छ होइन। तपाईँको स्पेसली इन्टरप्राइज सेक्टरको ब्याङ्कहरूले पनि अहिले म्यासिभ रूपमा चाहिँ एएस नम्बरहरू लिन सुरु गरिरहनु भएको छ होइन। अनि जसले गर्दाखेरि चाहिँ यस सर्टेन इन्फर्मेसन्सहरू चाहिँ, सर्टेन इन्फर्मेसन भनेको चाहिँ लाइक तपाईँको जुन आइआरआर डाटाबेसहरू भयो होइन, त्यस्तै गरेर हाम्रो रोआ क्रिएट गर्ने कुराहरू भयो, त्यसमा चाहिँ पहिला सुरुमा चाहिँ अलिक गाह्रो नै थियो। मेबी कतिपय आइएसपी अथवा टेलिकमको अथवा चाहिँ तपाईँको चाहिँ टेलिकम त नभनौँ, अब त आइएसपी सेक्टरको साथीहरूलाई थाहा हुँदै पनि तपाईँको चाहिँ उहाँसँग क्रेडेन्सियल नभएर पनि प्रब्लमहरू भइरहेको थियो होला होइन। यो सिम्पल कुरा त हो नि, पछि गरौँला भनेर कसैले नभनेर पनि हुनसक्छ होइन। तर त्यो रेसियो चाहिँ आजको दिनमा चाहिँ एकदमै ग्रोथ चाहिँ राम्रो छ, एकदमै राम्रो छ होइन। र मेबी इन कमिङ डेज तपाईँको 10% को हाम्रो टार्गेट भनेको चाहिँ फुलफिल हुन्छ भनेको 100% हामी भुटानलाई हामी फलो गर्छौँ बिस्तारै। भुटानलाई हामी के गर्छौँ त्यसमा हामी फेरि पछाडि आउँछौँ। तर अब अहिले हामी इन्सिडेन्ट्सको केसमा चाहिँ के हामी लेसन लर्नको पर्सपेक्टिभबाट चाहिँ हामीले राउन्ड अफ डिस्कसन चाहिँ हामीले भर्खरै हामीले चाहिँ कम्प्लिट गर्यो, फर्स्ट राउन्ड अफ डिस्कसन चाहिँ। अब सेकेन्ड केसमा चाहिँ अब जस्तै अब इन्सिडेन्ट्सहरू र ह्यापनिङहरूले चाहिँ बिजनेसमा इम्प्याक्ट पाइरहेको हुन्छ र यो बिजनेस इम्प्याक्टको साइडबाट जुन रेपुटेसनल ड्यामेज, जुन एक किसिमको जुन रिस्क फ्याक्टर छ, त्यो पर्सपेक्टिभबाट चाहिँ एक्सपिरियन्सेसहरू र त्यो पर्सपेक्टिभबाट चाहिँ आफ्नो सर्टकमिङ्सहरू अथवा भनौँ चाहिँ आफ्नो चाहिँ लर्निङ्सहरू चाहिँ के रहेको छ आइएसपी सेक्टरबाट चाहिँ? राम्रो राम सर म्युट हुनुहुन्छ। ए सरी, एकपल्ट फेरि क्वेसन रिपिट गर्नु त सर, सरी है। मेरो क्वेसन के रह्यो भन्दाखेरि जुन आइएसपी सेक्टर अथवा चाहिँ हुन्छ त्यही प्रश्न मैले अरू सेक्टरको साथीहरूलाई पनि म सोध्छु। मेरो प्रश्न के हो भन्दाखेरि जुन एक किसिमको चाहिँ इन्सिडेन्ट्सहरूले चाहिँ जुन बिजनेस ह्यापनिङमा चाहिँ इम्प्याक्ट पारिरहेको छ, त्यो रेपुटेसनल ड्यामेज वाइज अथवा चाहिँ रिस्क वाइज त्यसको चाहिँ लर्निङ कस्तो रहेको छ? अब लर्निङको पार्टमा त हाम्रो पार्टमा भन्नुहुन्छ भने चाहिँ अब बल्ल हामी प्र्याक्टिसमा आउँदैछौँ कि, प्र्याक्टिसमा आउँदैछौँ र प्र्याक्टिसमा पनि हामी चाहिँ नेपालको आइएसपीहरूको प्र्याक्टिसिङ र लर्निङ कप अहिले पनि मैले भनिसकेँ एकदमै राम्रो छ होइन। नम्बर अफ इन्सिडेन्टहरू भनेको चाहिँ हामीसँग एकदमै कम मात्रामा छ कि, जुन लेभलमा इन्सिडेन्ट बढ्नुपर्ने हो त्यो चाहिँ कम छ होइन। यसको मतलब के हो भन्दाखेरि चाहिँ आइएसपीहरूले अलरेडी आफ्नो चाहिँ इन्फ्रास्ट्रक्चरलाई कसरी सेक्योर गर्नुपर्छ, कसरी मेन्टेन गर्नुपर्छ भनेर चाहिँ उहाँहरू चाहिँ एक लेभलको एक्सपर्टिजहरू आइएसपी लेभलमा अलरेडी छ होइन। र कतिपय सर्टेन कुराहरू हुन्छन् जुन कुराहरू भनेको चाहिँ तपाईँको चाहिँ मिसिङहरू भइरहेको हुन्छ र त्यो मिसिङ भएको पार्टहरूलाई चाहिँ हामीले चाहिँ कहीँबाट चाहिँ हामीले कोअपरेट गऱ्यौँ अथवा हामीले औँलाइदियौँ भने चाहिँ इमिडिएटली तपाईँको त्यसको चाहिँ करेक्सनको पार्टहरू चाहिँ इमिडिएटली भइरहेको पनि पाइन्छ होइन। जस्तै हाम्रो विकासले भनिसक्नु भएको थियो, एउटा इक्जाम्पल लाइभ इक्जाम्पल इन्सिडेन्टको पनि कुराहरू गरिरहनु भएको थियो होइन। मेबी बिग अपरेटरहरू
उहाँहरू नै हो होइन, उहाँहरू नै वान अफ द बिग अपरेटर पर्नुहुन्छ, अरू अपरेटरहरू पनि हुनुहुन्छ होइन, जसले गर्दाखेरि जसले चाहिँ जुन तपाईँको कमन बेस प्र्याक्टिसहरू एकदमै फलो गरेको हुन्छ, प्रिफिक्स फिल्टरिङहरू प्रपरली रूपमा गरिरहेको हुन्छ। कहिलेकाहीँ तपाईँको चाहिँ के छ त भन्दाखेरि चाहिँ यो आइआरआर डाटाबेसहरू जुन आरपी हाम्रो चाहिँ के भन्छ राउटिङ इन्फर्मेसन्सहरू चाहिँ प्रपरली इन्ट्री गर्ने पार्टमा चाहिँ हामी अलिक विक नै थियौँ होइन। अहिले त त्यो पनि हामी एकदमै एक्टिभ भइसकेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अहिलेको कन्टेक्स्टमा चाहिँ त्यस्तो नराम्रो छैन, स्टाटस चाहिँ राम्रै छ सर। ओके, पर्टिकुलर अझै पनि यो प्रश्नको उत्तर चाहिँ अलिकति नआएको जस्तो भयो। जस्तै त्यस्ता रिस्क फ्याक्टरहरू, रेपुटेसनल ड्यामेजहरू चाहिँ आइएसपीको केसमा भएको लेसन लर्नको हिसाबले सेयर गर्न मिल्ने खालका चाहिँ इन्सिडेन्सेसहरू छ तपाईँको साइडबाट? ठ्याक्कै त छैन होइन, ठ्याक्कै तपाईँको त्यस्तै खालको ठ्याक्कै तपाईँको त्यस्तो पाटोमा त छैन होइन। अहिले एउटा मेजर इन्सिडेन्ट त हाम्रो विकास सरले अहिले भनिसक्नुभयो होइन। एउटा दुईवटा पार्टहरू चाहिँ कस्तो खालको छ भन्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ तपाईँको आइपी भिपो एड्रेसहरूको क्राइसिसले गर्दाखेरि एएस नम्बर अथवा आइपी एड्रेसहरू चाहिँ आरआइआरबाट लिइसक्ने होइन, र त्यो एड्रेसहरू चाहिँ कतिपय आइएसपीमा चाहिँ तपाईँको युज नभएर बसिराख्ने, र कतिपयलाई चाहिँ तपाईँको त्यो सर्टेज भएको कारणले गर्दाखेरि बरो गरेर होइन लिने क्रममा चाहिँ तपाईँको चाहिँ यो रङ रोआ क्रिएटिङहरू चाहिँ तपाईँको चाहिँ इन्फर्मेसन प्रपरली अपडेट गर्ने केसमा चाहिँ एउटा दुईवटा इन्सिडेन्टहरू चाहिँ भइरहेको हुनसक्छ, हुन्छ नै होइन। तर त मेजरली पार्टमा चाहिँ त्यस्तो खालको धेरै चाहिँ छैन सर। ओके, थ्याङ्क यू। आइएसपीको पर्सपेक्टिभबाट हामीले त्यो कुरा इन्सिडेन्ट्सलाई लेसन लर्नको सेन्समा चाहिँ हामीले रेकर्ड गऱ्यौँ, र सँगसँगै हाम्रो विकास सरले पनि आफ्नो कुराहरू भनिसक्नुभएको छ। हुन त यासन म्यामले त्यति धेरै इन्सिडेन्ट सेयर गर्न चाहिँ चाहनु भएको थिएन, मेबी उहाँको पोलिसीको कारणले पनि हुनसक्छ। वुड यु लाइक टु कमेन्ट अन दिस पोइन्ट यासन म्याम? हाम्रो त्यस्तो रेपुटेसनल ड्यामेज हुने इन्सिडेन्ट भएको एटलिस्ट हामीलाई थाहा छैन होइन, तर पनि इन्सिडेन्ट्सहरू भइ नै राख्छ, नर्मल पार्ट अफ अपरेसन्स हो ठुलो नेटवर्कमा। सो कुनै पनि इन्सिडेन्ट हुँदाखेरि हामीले त्यसमा किन भयो त्यो इन्सिडेन्ट भनेर चाहिँ पहिला त अब इन्सिडेन्ट क्लोजरतिर नै लाग्नु पर्यो होइन, म्यानेजमेन्ट प्रोसेसमा। सो त्यो भइसकेपछि त्यसबाट लेसन लर्न्सहरू हामीले आइडेन्टिफाई गर्छौँ के हो त, वाट डु वी निड टु इम्प्रुभ इन आवर सिस्टम्स भनेर, र हामी त्यो इम्प्रुभमेन्टहरू इम्प्लिमेन्ट गर्छौँ। त्यो कुनैको अब टाइमलाइन 3 डेजको होला, कुनैको 3 मन्थ्स होला, कुनैको 3 इयर्स पनि होला होइन। सो त्यो हामीले गरिसकेपछि हाम्रो एक्सपेक्टेसन चाहिँ बेसिकली के हुन्छ भने एटलिस्ट सेम इन्सिडेन्ट चाहिँ नेक्स्ट टाइम फेरि रिपिट हुँदैन भन्ने हुन्छ। हामीले चाहिँ कुनै पनि इन्सिडेन्टलाई त्यसरी म्यानेज गरिरहेको छौँ अहिलेको लागि। हामीले के गर्यौँ फिक्सेस गर्नको लागि, वाट आर द लेसन लर्न्स भनेर हामी आइडेन्टिफाई गर्छौँ र इम्प्लिमेन्ट गर्छौँ। द्याट्स अबाउट इट। ओके, द्याट्स नाइस। म विजय सरकोतिर आएँ रेगुलेटरी पर्सपेक्टिभबाट। पहिला त म विजय सरलाई धन्यवाद भन्न चाहन्छु। राम सरको एन्सरबाट पनि के थाहा पाएँ भन्दाखेरि लट अफ कोअपरेसन कोलाबोरेसन चाहिँ एनटिएले गरिरहेको छ, त्यस कारणले गर्दाखेरि एउटा सहजीकरण जस्तो भएको छ पनि भन्नुभएको छ। विजय सरलाई इन पर्टिकुलरली यो साइबर सेक्युरिटीमा अथवा भनौँ राउटिङ सेक्युरिटीमा चाहिँ लेसन लर्न चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। यस्तो किसिमको लेसन लर्नका चाहिँ डिरेक्टरीहरू अथवा त्यस्ता डकुमेन्ट्सहरू एनटिएले प्रकाशन गर्नको लागि अथवा त्यसलाई रेकर्ड गर्नको लागि कतिको प्राथमिकतामा राखेको छ विजय सर? विजय सरलाई let me search Vijay sir. I think he is not here now. Okay, regulatory perspective मा हामी फेरि फर्कौँला। अब विजय सरबाट मा चाहिँ हामी फेरि आउँछौँ एनटिएको साइडबाट चाहिँ त्यो पर्सपेक्टिभमा। सेकेन्डली चाहिँ अब अघि आइआरआरको कुरा पनि आइसकेको छ, इन्टरनेट राउटिङ डेटाबेस आइआरआर डेटाबेस। अब रिलायबिलिटीको केसमा अथवा चाहिँ ट्रस्टको केसमा चाहिँ यो उसको ओपिनियन बेसमा चाहिँ हामी जान चाहन्छौँ। यो यसको रिलायबिलिटी अथवा ट्रस्टको केसमा चाहिँ यसमा कमेन्ट आउट गर्नको लागि चाहिँ मैले हाम्रो विकास सरकोमा गएँ। कतिको रिलायबल अथवा चाहिँ कतिको ट्रस्टवर्दी चाहिँ तपाईँलाई आइआइआर डेटाबेस लाग्छ यो राउटिङ सेक्युरिटीको सन्दर्भमा? डेफिनेटली अब जुन आइआरको डेटाबेस छ अब हामीले ट्रस्ट नै गर्नुपर्ने हुन्छ होइन। डेफिनेटली जुन जुन भ्यालिडेटरहरू छ त्यसलाई हामीले ट्रस्ट गर्नै पर्ने हुन्छ कि आइआर डेटाबेसलाई चाहिँ होइन। त्यही हो मेरो पार्टबाट। ओके, यस म्याम, सम क्वेसन?
यो अब हामीले रिलायबल गर्नुपर्छ एउटा हदसम्म आइआरआर डेटाबेसलाई, किनभने एज अ आइपी एड्रेस ओनर मैले दिने इन्फर्मेसन हो, मैले भ्यालिडेट गरेको इन्फर्मेसन हो भनेपछि त्यो रिलायबल नै हो भन्ने हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ। कोही अब आइपी एड्रेस ओनरै मलिसियस भएर मैले मेरो आइपीको मैले रङ इन्फर्मेसन हालेँ भने त्यो मेरो इन्टेन्टै रङ भयो होइन, त्यो कमै भेटिन्छ। रेजिस्ट्रीमै गएर रेजिस्टर गर्ने त कमै भेटिन्छ त्यस्तो। सो इन मोस्ट केसेस यसलाई चाहिँ रिलायबलै मान्नुपर्छ। फेरि अब एप्निकहरू जस्तो संस्थाले होस्ट गरिसकेपछि उनीहरूको इन्फ्रास्ट्रक्चर कतिको सिक्योर छ त्योहरू हेर्दाखेरि चाहिँ इट सुड बी रिलायबल। तपाईँको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ कतिको अपडेट गर्नुहुन्छ यो आइआरलाई, अथवा चाहिँ यसको नेसेसिटी कतिको जरुरी ठान्नु भएको छ अपडेटको हिसाबले? अब राउटिङ सेक्युरिटीको कुरा गर्दाखेरि भ्यालिडेसन गर्ने वान अफ द सोर्सेस आइआरआरै हो, एउटा सोर्स चाहिँ। सो त्यहाँ अपडेटेड भएन, त्यहाँ करेक्ट इन्फर्मेसन भएन भने कसैले पनि भ्यालिडेट गर्न सक्दैन। अनि अघि हाम्रो किनोटमा पनि कुरा गर्नुभयो, सेक्युरिटी भनेको एकजनाले गरेर हुँदैन, सबैले गर्नुपर्ने कुरा हो होइन। सो मैले आफ्नो पार्ट प्ले गरिनँ भने अरूहरूले पनि उनीहरूको पार्ट प्ले गर्न पाउँदैन। मैले इन्फर्मेसन अपडेट गर्दिनँ भने अरूहरूले मेरो इन्फर्मेसन भ्यालिडेट गर्न सक्दैन। सो इट्स एक्सट्रिमली इम्पोर्टेन्ट। अब कुनै पनि बेला मेरो इन्फ्रास्ट्रक्चरमा केही चेन्ज भयो भने मैले गएर अपडेट गर्नुपर्छ। हाउएभर यसमा क्याभिएट चाहिँ एउटा के हो भने यो एउटा म्यानुअल प्रोसेस हो, त्यो हामीले याद गर्नुपर्छ। म्यानुअल प्रोसेस भइसकेपछि देयर इज अलवेज अ चान्स फर एरर, र हामीले चेकलिस्ट बनाएर गरे तापनि कहिलेकाहीँ मिस पनि हुनसक्छ। त्यो हुन सक्ने कुराहरू हो, ह्युमन टेन्डेन्सी हो। तर इट इज एक्सट्रिमली इम्पोर्टेन्ट। हाम्रो केही पनि चेन्ज हुने बित्तिकै इन्फ्रास्ट्रक्चरमा नेटवर्कमा हामीले गएर इमिडिएटली अपडेट चाहिँ गर्नुपर्छ। ओके, म राम शर्मा आउन चाहेँ यो क्विजमा चाहिँ। अब राम सरले नर्डको पर्सपेक्टिभबाट र आइएसपीको पर्सपेक्टिभबाट चाहिँ सेम क्वेसनलाई कसरी एन्सर गर्नुहुन्छ? धन्यवाद सुभाष सर क्वेसन्सको लागि। खास कस्तो हो भन्दाखेरि हामीले ट्रस्ट गर्ने भनेकै आरआइआरलाई हो होइन। हाम्रो रिजनल इन्टरनेट रजिस्ट्रीमा जुन हामीले जुन अपडेट गर्ने जुन इन्फर्मेसनहरू छ, जुन ग्लोबल हामीले कोअर्डिनेसन्स र तपाईँको भ्यालिडेसन कुरा छ होइन। कोअर्डिनेसन्स भन्ने बित्तिकै लाइक तपाईँको हामीले जुन आरआइआरबाट लिएको जति पनि तपाईँको युनिक आइडेन्टिफायरहरू हुन्छ, आइपी एड्रेस एएस नम्बरहरू हुन्छ होइन, त्यो एएस नम्बरहरूलाई चाहिँ तपाईँको ट्रस्ट गर्ने अथवा त्यो उनको डेटाबेसलाई ट्रस्ट गर्ने भन्ने कुरा चाहिँ त अभियसली रूपमा चाहिँ हामीले चाहिँ फर्स्ट प्राइमरी ट्रस्ट भनेकै उहाँले ट्रस्ट गर्नै पर्छ, गर्छौँ नै होइन। र यो ट्रस्टेड पनि मानिन्छ होइन। त्योभन्दा अर्को ट्रस्ट नै छैन नि त, किनकि हामीले हरेक एड्रेस हरेक तपाईँको इन्फर्मेसन लिने भनेकै त्यही आरआइआरबाट हो होइन। आरआइआरको डेटाबेस त फुल्ली ट्रस्टेड हो होइन। र मेबी सरले सोध्न खोज्नु भएको चाहिँ तपाईँको जुन थर्ड पार्टी जुन आरएडिबी लगायतको इन्फर्मेसनहरू भन्न खोज्नु भएको हो कि जस्तो चाहिँ लाग्यो मलाई होइन। मेबी तपाईँको आरआइआरको डेटाबेस इज फुल्ली ट्रस्टेड, हामी फुल्ली रूपमा ट्रस्ट नै गर्छौँ। र मोस्ट अफ द नेटवर्क अपरेटरको काम भनेकै के हो त भन्दाखेरि चाहिँ अपरेसनल प्र्याक्टिसहरू अपरेसनल एक्सपिरियन्सहरू चाहिँ कम्युनिटीमा सेयर गर्ने हो कि होइन। यदि हामीले चाहिँ त्यस्तो खालको कुनै तपाईँको चाहिँ मिस्टेकहरू अथवा त्यस्तो खालको कुनै प्रब्लमहरू आइडेन्टिफाई गऱ्यौँ भने चाहिँ त्यो आइडेन्टिफाई भएको जुन तपाईँको प्रब्लमहरूलाई जुन करेक्सन्सहरूलाई चाहिँ हामीले लोकल कम्युनिटीको मार्फत चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि नि डिफ्रेन्ट तपाईँको चाहिँ आइएसपीहरूलाई एनएसपीलाई होइन रेगुलेटरहरूलाई चाहिँ हामीले चाहिँ कम्युनिटीलाई अवेर गराउँछौँ। यो हो है बेस्ट प्र्याक्टिस चाहिँ यो हो भन्ने कुरामा चाहिँ गरिरहेका छौँ। र मलाई जहाँसम्म लाग्छ त्यसको लागि चाहिँ हाम्रो एनपिनकले विगत 5वटा इभेन्टमा तपाईँको थुप्रै ह्यान्डसन वर्कसपदेखि लिएर कन्फरेन्सहरूमा पनि हामीले कन्फरेन्स र ह्यान्डसन वर्कसपहरू पनि गरेका छौँ होइन। जसले गर्दाखेरि चाहिँ हाम्रो लोकल कम्युनिटी नभइकन इन्टरनेसनल कम्युनिटीमा पनि राम्रै खालको कन्ट्रिब्युट भएको छ भन्ने चाहिँ मलाई लाग्छ सर। ओके, म मनोज सरकोमा गएँ। मनोज सर आउनुभएको छ, उहाँलाई फेरि कार्यक्रममा स्वागत गर्न चाहन्छु पहिला अन बिहाफ अफ अर्गनाइजिङ टिम। हामी ब्याङ्किङ पर्सपेक्टिभको केसमा हेर्ने हो भने राउटिङ सेक्युरिटीका इन्सिडेन्ट्सहरू कतिको आइरहेका छन् र यसलाई कसरी ह्यान्डल गरिराख्नु भएको छ मनोज सर? नमस्ते सबैजनालाई। बेसिकली हामीले चाहिँ के गर्छौँ भने एज अ पायोनियर त्यसको लागि चाहिँ हामीले विशेष
सिक्युरिटीमा अलि मजाले काम गर्नुपर्ने भइरहेको छ। सो बेसिकली अब इन्टरनेट फेसिङ राउटिङको कुरा गर्नुहुन्छ भने हामी चाहिँ एज अ डाउनस्ट्रिम क्लाइन्ट भन्छौँ होइन। आइएसपीहरूले चाहिँ हामीलाई डाउनस्ट्रिम ट्रान्जिट प्रोभाइड गर्नुहुन्छ। त्यो हिसाबले हामी इन्टरनेट साइटको राउटिङको लागि चाहिँ हामीले धेरै वर्कआउट गरिरहेका हुँदैनौँ र बेसिकली हामीले आफ्नो इन्टरनल राउटिङ सेक्युरिटीमा चाहिँ स्ट्यान्डर्ड बेस्ट प्र्याक्टिसेसहरू इम्प्लिमेन्ट गर्छौँ। आवाज अलिकति सुनिएन। अहिले ठिक छ? अहिले ठिक छ, हजुर। हजुर। सो बेसिकली इन्टरनेट फेसिङ राउटिङमा चाहिँ हामी एज अ डाउनस्ट्रिम क्लाइन्ट हुने भएकोले त्यो चाहिँ हामीले हाम्रो अपस्ट्रिम आइएसपीलाई ट्रस्ट गर्नुपर्ने हुन्छ। ओके, माइक्रो सेक्टरको पर्सपेक्टिभबाट हामीले केही कुराहरू लियौँ। विल बी नोटिङ डाउन दोज थिङ। म फेरि राम सरकोमै चाहिँ फर्कन चाहेँ। तपाईँले अलिकति प्रसङ्गवश चाहिँ केही कुराहरू अघि त्यसलाई डेल पनि गरिसक्नु भएको छ, तर त्यसको सर्फेसली भयो चाहिँ ट्रस्टकै केसमा चाहिँ अब पब्लिक इन्फ्रास्ट्रक्चरको केसमा चाहिँ हामी आरपिकेआईलाई चाहिँ इन्भाइट गरेर हुन्छौँ। यो आरपिकेआईको पर्सपेक्टिभबाट चाहिँ हजुरको के छ अब्जर्भेसन अथवा चाहिँ हामीले गर्नुपर्ने सुधार कहाँनिर छ? ओके, धन्यवाद सुभाष सर। होइन, अहिलेको हाम्रो की नोट स्पिचमा पनि अफताबले भनिसक्नु भएको छ 70,000 एएस नम्बरहरू भनेको ग्लोबल राउटिङ टेबलमा भिजिबल छ। होइन, 70,000 एएस नम्बर जुन भिजिबल छ र थुप्रै कम्युनिटीहरूले चाहिँ यो आरपिकेआई एडेप्सन अथवा रोआ क्रिएसन्सको लागि भनेर आई थिङ्क 2012-13बाट नै स्टार्ट गरेको हो र इन्टरनेट सोसाइटीले एज अ तपाईँको 2014 देखि चाहिँ यो इनिसिएटिभ स्टार्ट गरेको हो। होइन, 2014 देखि तपाईँको आजको दिनसम्म हेर्दाखेरि नर्मली के देखिन्छ त भन्दाखेरि चाहिँ हजुरको चाहिँ 70,000 राउट मध्ये चाहिँ 70,000 एएस नम्बर मध्ये एप्रोक्सिमेटली डिसेम्बरसम्म है, डिसेम्बर 2020सम्मको रिपोर्टमा चाहिँ के देखिन्छ भन्दाखेरि नि 499 एएस नम्बर्सहरू मात्रै के छ त भन्दाखेरि फुल्ली रूपमा चाहिँ आरपिकेआईमा साइन गरेको छ। होइन, जुन म्यानर्सले जुन इनिसिएट गरेको जुन इनिसिएटिभ छ त्यो इनिसिएटिभमा चाहिँ तपाईँको चाहिँ अलरेडी चाहिँ तपाईँको उहाँले चाहिँ साइन गरिसक्नु भएको छ। र त्यसमा पछिल्लो समयमा चाहिँ के देखिन्छ त भन्दाखेरि सबैभन्दा बढी भनेको पछिल्लो समयमा चाहिँ तपाईँको बङ्गलादेश, होइन, नेपाल, भुटान त अलरेडी नै छ। होइन, भुटान, बङ्गलादेश, नेपाल एज अ साउथ एसियाको कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ कर्भ चाहिँ तपाईँ एकदम बढी नै छ। होइन, धेरै आइएसपीहरू र धेरै तपाईँको इभन डेटा सेन्टरहरूले पनि अलरेडी म्यानर्समा साइन गरिसक्नु भएको छ। एटलिस्ट आरपिकेआई भ्यालिडेसन आरओबी भनेको राउट ओरिजिन भ्यालिडेसन्स भन्दा पनि मेजरली रूपमा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ आरओए, होइन, के अरे राउट ओरिजिन अथोराइजेसन्समा चाहिँ आरओएमा साइन गर्नेको चाहिँ तपाईँको एकदमै बढी छ। प्रोग्रेस रेट चाहिँ एकदमै राम्रो छ, बढी छ। होइन, मेबी इन द कमिङ डेजमा तपाईँको चाहिँ 499 एएस नम्बर विल इन्क्रिज अप टु तपाईँको चाहिँ 70,000। होइन, स्टिल तपाईँको लामो समय छ नि त कम्प्लिटली आरपिकेआईमा जानको लागि त। होइन, त्यसो भएर चाहिँ तपाईँको इनभ्यालिड चाहिँ तपाईँको आजको दिनमा हेर्दाखेरि अहिले पनि हामीले रिपोर्टमा देख्यौँ 1% देखिरहेको छ इनभ्यालिड। होइन, तपाईँको 73% ग्लोबलमा कुरा गर्दाखेरि चाहिँ 73% चाहिँ तपाईँको ऊ देखिन्छ। होइन, स्टिल तपाईँको अननोन देखिन्छ। 27% मात्रै तपाईँको चाहिँ एडप्सन रेट भएको देखिरहेछ एज अ ग्लोबलबाट हेऱ्यो भने। होइन, जुन माइनर्सको अब्जर्भेटिभ रिपोर्टबाट हेर्दाखेरि चाहिँ त्यो कुरा देखिन्छ। होइन, नेपालमा बिग प्रोभाइडरहरूले पनि बिस्तारै उहाँले चाहिँ लाइक स्टार्ट गरिसक्नु भएको छ। होइन, 100% चाहिँ तपाईँ जुन फिल्टरिङमा 100%हरू आइरहेको छ। एन्टी स्पुपिङमा, कोअर्डिनेसन्स, ग्लोबल भ्यालिडेसन्सहरूमा चाहिँ होइन तपाईँको क्यापेबलको रूपमा हेर्दाखेरि चाहिँ अलमोस्ट नियरली 98, 99, 100%हरू पनि नेपालमा काउन्टेबल 4-5वटा चाहिँ प्रोभाइडरहरू अलरेडी भइसकेको छ। होइन, अब यो चाहिँ तपाईँको यो लर्निङ कर्भ चाहिँ तपाईँको नेक्स्ट कपाल अफ मन्थ अथवा कपाल अफ विक माइट बी इन तपाईँको चाहिँ सानोक 36सम्म चाहिँ यो रेट चाहिँ धेरै नै बढ्छ भन्ने हामी चाहिँ मेरो चाहिँ एक्सपेक्टेसन चाहिँ छ सर। ओके, थ्याङ्क यू फर द एन्सर। यसमा चाहिँ कमेन्ट आउट गर्न हाम्रो प्यानलिस्टमा चाहिँ कसैले यसमा कमेन्ट आउट गर्न चाहनुहुन्छ यो विषयमा?
Subhasji, thank you. I'd like to have some comments on this. Thank you, NPNOG, for inviting me in this meeting. हामीसँग we have had cybersecurity bylaw in implementation. र अहिलेको यो keynote presentation ले मलाई पनि अलिकति इन्लाइटन गरेको छ हैन, जहाँ चाहिँ हामीले के इन्फर्मेसनहरु पायौं, जहाँ चाहिँ हामीले इम्प्रुभमेन्ट गर्नुपर्ने देखियो र जुन चाहिँ इम्प्रुभमेन्ट गर्न सकिन्छ पनि नसकिने कुरा पनि छैन. I think someone has achieved 100% and some has to achieve that target. So that can be achieved. I think Ramkrishna and NPNOG team, SANOG, and all the experts in this field in Nepal, I think they are capable to do and to achieve the security requirements of the infrastructure. I think he has mentioned that by doing filtering and source routing validations, we can achieve 9.99% of the security in the routing. So I think this is an achievable target. I think from NTF perspective, we'll have a good push on this based on the information that I have received in this conference, in this meeting. Thank you, Subhas. And if you have questions, you can put me. Thank you, Vijay sir. म अब चाहिँ अर्को पर्सपेक्टिभमा जान चाहेको चाहिँ बिजेपीको सेन्समा चाहिँ बिजेपी. अब हामीले बिजेपीलाई एनालाइज गर्दाखेरि चाहिँ हामी भर्जन 4 सम्म आइपुग्दाखेरि ओरिजिनल भर्जनमा चाहिँ त्यति धेरै डिफरेन्सेसहरु हामीले पाउँदैनौँ र हामीले एडप्ट गरेको कमन बेस्ट प्र्याक्टिसहरुलाई हेर्ने हो भने चाहिँ बीसीपी 38 नेटवर्क इन्ग्रेस फिल्टरिङ अनि त्यसपछि बीजेपी अपरेसन एन्ड सेक्युरिटी बीसीपी 194 लाई चाहिँ हामीले चाहिँ जनरल एडप्सनमा ल्याइरहेछौँ अथवा चाहिँ बेस्ट प्र्याक्टिसको रूपमा चाहिँ लिइरहेछौँ. अब यसलाई प्रिफरेन्समा राखेर हेर्दाखेरि अथवा चाहिँ यो कमन बेस्ट प्र्याक्टिसलाई चाहिँ बेस्ट लाइन बनाएर हेर्दाखेरि अघि फिल्टरिङको थोरै कुरा आएको थियो. जस्तै हामी फिल्टरिङ गर्दाखेरि चाहिँ धेरै कुराहरुमा ध्यान दिनुपर्ने हुन्छ. जस्तै फर एक्जाम्पल जस्तै फिल्टरिङ इनबाउन्ड आउटबाउन्ड फिल्टरिङ अनि प्रिफिक्स लिमिट सेट गर्ने लगायतका कुराहरु छ. अब यसमा यो केसमा के कस्ता की च्यालेन्जेसहरु छ फिल्टरिङ गर्ने पर्सपेक्टिभमा भन्ने कुराको चाहिँ पर्सपेक्टिभको एन्सरहरु चाहिँ हामी विभिन्न सेक्टरबाट लिन्छौँ. फर्स्टमा चाहिँ म बैंकिङ सेक्टरतिर जान चाहन्छु. मनोज सर, यसमा चाहिँ केही शेयर गर्न चाहनुहुन्छ तपाईले? यसमा चाहिँ बैंकिङ पर्सपेक्टिभबाट हेर्दाखेरि मैले अलि अगाडिको प्रसङ्गलाई पनि जोड्न चाहे. भन्नाले एज अ बैंकिङ इन्स्टिट्युट मैले चाहिँ के महसुस गरेको छु भने हाम्रो प्राइमरी फोकस भनेको हाम्रो सर्भिसेज र इन्टरनल उसमै सीमित रहन्छ है. र हामीले यतातिर इन्टरनेट साइटको बीजेपी राउटिङ सेक्युरिटीतिर चाहिँ त्यति फोकस दिन नसकिने जस्तो सिचुएसन छ. भन्नाले अब चाहिँ आउट अफ फोकसमा चाहिँ बसिरहन्छ है. र त्यसले गर्दाखेरि आई थिङ्क जस्तै अब नेपालमा एक्टिभ इन्स्टिट्युसनहरू जस्तै NPNOG भयो, NP सर्चहरू, यिनीहरूले चाहिँ कर्पोरेट सेक्टरमा पनि अहिले त बिस्तारै एक्टिभली एएसएमहरू र आइपीको आफै साउन्ड सानो भयो जस्तो गर्दैछौँ है. त्यसमा चाहिँ अलिकति इन्लाइटमेन्टको चाहिँ जरुरी देखिन्छ. ओके, म सेम क्वेसनको एन्सरको चाहिँ एक्सपेक्टेसनमा चाहिँ म हाम्रो यासिन म्यामकोमा आएँ. यासिनजी, फिल्टरिङ गर्दा करेक्टली फिल्टरिङ गर्ने हो भने त्यसमा म्यानुअल एफर्ट अलिकति लाग्छ जस्तो लाग्छ. हामीले अटोमेसनलाई कसरी ल्याउने भन्ने कुरा हो. किनभने हामीले अब अनयुज प्रिफिक्सेस नै फिल्टर गर्ने हो भने पनि त्यो अनयुज प्रिफिक्सेस कहिले असाइन हुन्छ र कहिले युज हुन्छ हैन. डिफ्रेन्ट पर्पसेसको लागि सेभ गरेको त भइहाल्यो. त्यो बाहेक अनयुज कुनै छ भने हुन त अब प्रिफिक्सेस एटलिस्ट IPv4 सकि नै सक्यो. तर पनि कसरी अनाउन्स गर्ने र जुन बेला त्यो प्रिफिक्सको स्टेटस चेन्ज हुन्छ त्यो हामीले कसरी ट्र्याक गर्ने भन्ने चाहिँ अलिकति च्यालेन्ज देख्छु म. त्यो बाहेक अब इन्टरनली कुन कामलाई कसरी प्रायोरिटाइज गर्ने अघि मनोजीले भनिहाल्नु भयो.
कस्तो कस्तो खालको सर्भिसेसले कसरी प्रायोरिटी पाउँछ के पाउँछ त्यो आफ्नो अर्गनाइजेसनल च्यालेन्जेस हुन्छ नै हैन किनभने अब मेरो अन्डरस्ट्यान्डिङमा अहिलेसम्म जहाँ पनि रिसोर्सको सर्टेजै हुन्छ स्पेशली साइबर सिक्युरिटीमा सिक्युरिटीमा रिसोर्सको सर्टेजै हुन्छ सो कुन कामलाई कसरी प्रायोरिटाइज गर्ने भन्ने च्यालेन्ज सबैतिर हुन्छ प्रिफिक्स फिल्टरिङ नै गर्दाखेरि पनि त्यसलाई अटोमेसन कसरी लिएर आउने र आरपिकेआई आरआइआर सबैतिरबाट करेक्ट डेटा सोर्सेसबाट डेटा लिएर कसरी फिल्टरिङ गर्ने भ्यालिडेसन गर्ने भन्ने च्यालेन्जेसहरू चाहिँ एड्रेस गर्नै पर्छ ओके एनटिसीको साइडबाट फिल्टरिङ एप्रोचमा चाहिँ के छ पर्सपेक्टिभ चाहिँ अब डेफिनेटली तपाईँको कस्तो भन्दाखेरि जुन इन्कमिङ र जुन आउटगोइङको जुन फिल्टरिङको कुराहरू छ होइन अब बोगनको लिस्टहरू छ अनि बिसाइड द्याट अब भेरियस तपाईँको लाइक आइआरआरदेखि आइआरआर भयो अथवा चाहिँ अरू तपाईँको डेटाबेस जसले चाहिँ तपाईँको जुन यो भ्यालिडेसनको सर्भिसहरू दिइरहेको छ डिफ्रेन्टहरू छ हामीसँग अब त्यसमध्येबाट नि कुन चाहिँको डेटा चाहिँ तपाईँको भ्यालिड भन्ने कुराहरू पनि एउटा च्यालेन्जहरू छ है र इन्टरनल त तपाईँको लाइक आउटबाउन्डको लागि त तपाईँको प्रब्लम भएन बिकज आउटबाउन्ड त फुल्ली हाम्रो आफ्नो कन्ट्रोलमा हुन्छ वी क्यान डु होइन एनिथिङ अब हामीले त्यसमा चाहिँ इजिली प्ले गर्न सक्छौँ मेन त तपाईँको इनबाउन्डमा चाहिँ कुन चाहिँलाई भ्यालिड मान्ने कुन चाहिँलाई भ्यालिड नमान्ने भन्ने कुरा चाहिँ अब आरपिकेको प्रपर डेटाबेस चाहिँ थ्रुबाट होइन अनि हामीसँग डिफ्रेन्ट अब तपाईँको भ्यालिडेसन गर्ने छ होइन त्यो थ्रुबाट चाहिँ हामीले राउटहरू चाहिँ फिल्टरिङ इम्प्लिमेन्ट गर्नलाई देखि त्यसमा त च्यालेन्जेसहरू भइ नै हाल्छ ओके रामकृष्ण सर यो फिल्टरिङको जुन हामी इनबाउन्ड र आउटबाउन्डको कुरा चाहिँ गऱ्यौँ हामीले यसमा तपाईँको साइडबाट चाहिँ के पर्सपेक्टिभमा चाहिँ यसलाई एन्सर गर्नुहुन्छ तपाईँले ल अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको नर्मल्ली हामीले कमन बेस प्र्याक्टिस फलो गर्नुपर्छ के जुन बिसिपी 38 रुल भन्छौँ होइन तपाईँको बिसिपी 194 रुल भनेर भन्छौँ इन्ग्रेस र इग्रेस फिल्टरिङहरू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो टेक्निकल टर्महरू हुनसक्छ होइन र हामीले ह्यान्डसन वर्कसपमा पनि कुराहरू त गरिसकेका छौँ र प्रायः जस्तो प्रोभाइडरलाई थाहा पनि छ कि होइन त्यही हो कि अहिले भनिसक्यो ह्युमन एरर भनेको जहाँ पनि भइहाल्छ यदि हामीले यसलाई चाहिँ अटोमेट गऱ्यो भने मिनिमाइज गर्न सकिन्छ होइन त्यो भन्दाखेरि पनि हामीले के हुन्छ त भन्दाखेरि नि तपाईँको डिफेन्स गर्ने मेन पार्ट भनेकै एज डिभाइस हो होइन फिल्टरिङमा इनबाउन्ड फिल्टरिङ भनेको के भन्दाखेरि नि अरूले पठाएको इन्फर्मेसन हामीले कसरी एक्सेप्ट गर्ने जुन ट्रस्टेड हो त्यसलाई हामीले अलाउ गर्नु पर्यो जुन अनट्रस्टेड हो त्यसलाई चाहिँ तपाईँको अलाउ गर्नु भएन होइन त्यस्तै गरेर हामीले अरूलाई इन्फर्मेसन दिँदाखेरि होइन हामीले अरूलाई इन्फर्मेसन दिँदाखेरि पनि के हुनु पर्यो त भन्दाखेरि चाहिँ के इन्फर्मेसन राइट हो र के इन्फर्मेसन रङ हो होइन हामीले जुन प्रिफिक्स हाइज्याक भन्छौँ नि बिचमा प्रिफिक्स अरूले चाहिँ प्रिफिक्स अथवा बिजिपी हाइज्याक भनेर भन्छौँ नि अरूको जुन हामीसँग कनेक्ट नभएकै कस्टमर अथवा हामीसँग नभएको इन्फर्मेसन चाहिँ ग्लोबल टेबलमा इन्फर्मेसन दियौँ भने त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि इन्टायर ग्लोबल राउटिङ टेबलमै समस्याहरू क्रिएट गर्न सक्छ होइन त्यसो भएर सबैभन्दा फर्स्ट पार्ट भनेकै यो फिल्टरिङ भनेको एकदम इम्पोर्टेन्ट हो हामीले गर्नै पर्छ होइन तपाईँको कस्तो हुन्छ त भन्दाखेरि चाहिँ फिल्टरिङको इस्युले गर्दाखेरि यो हरेक अर्गनाइजेसन्समा राउटिङको पोलिसी भनेको डिफ्रेन्ट पोलिसी डिफाइन गरेको हुन्छ होइन जस्तै आइएक्स लोकल आइएक्सबाट आएको राउटलाई कहिले पनि इन्टरनेटमा अनाउन्स गर्नु भएन होइन त्यो कुराहरू हामीले फिल्टर गर्नु पर्यो आइएक्स भने आइएक्ससँग मात्रै लिनु पर्यो होइन तपाईँको कुनै सिडियन कन्टेन्टहरू छ भने त्यो सिडियन कन्टेन्टलाई चाहिँ तपाईँले कहाँ फिल्टर गर्नुहुन्छ कहाँ अलाउ गर्नुहुन्छ कहाँ अलाउ गर्नु हुँदैन त्यो कुराहरू हामीले विचार गर्नु पर्यो होइन ट्रान्जिट हो भने ट्रान्जिटलाई हामीले कस्तो पोलिसी बनाउने तपाईँको चाहिँ लोकललाई कस्तो पोलिसी बनाउने र तपाईँको चाहिँ के अरे सिडियन हो भने सिडियनको पोलिसी के हो त भन्ने कुरा चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुन्छ होइन र जुन चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ हरेक सर्भिस प्रोभाइडरले प्रपरली म्यानेज गरिरहेको छ र कहिलेकाहीँ के हुन्छ त मिस्टेक हुन्छ कि कहिलेकाहीँ एउटा पोलिसी चेन्ज गर्दाखेरि चाहिँ ह्युमन एरर हुन्छ होइन अनि जसको चाहिँ फलस्वरूप चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ इन्सिडेन्टहरू हुने चान्सेसहरू चाहिँ हाई हुन्छ होइन जस्तै अहिले सरले मलाई इक्जाम्पल सोध्नु भएको थियो सर्टेन इक्जाम्पलहरू हुन्छ जस्तै हामीले एनपिआइएक्समा लोकल आइएक्समा चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ फुल बिजिपी फिडै पठाइदिउँ होइन एनपिएस कनेक्टेड राउटर सानो लो इनको राउटर छ भने के हुनसक्छ त भने नि जुन आजको दिनमा चाहिँ एप्रोक्सिमेटली तपाईँको 8 लाख एप्रोक्सिमेटली 9 लाखै भनौँ न 9 लाख राउट छ आइपिभी4 राउटहरू छ
त्यो सबै राउट तपाईँको चाहिँ सानो राउटरमा गयो भने त यो राउटर माइट बी क्र्यास हैन। त्यसो भएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने नि फिल्टर लगाउँदाखेरि चाहिँ तपाईँको म्याक्सिमम प्रिफिक्स फिल्टरिङ कति डिफाइन गर्ने हो त्यो कुराहरू चाहिँ तपाईँको राखिदियो भने चाहिँ सेफ हुन्छ, प्रोटेक्ट हुन्छ, सेक्योर हुन्छ हैन। सम लेभल अफ सेक्योर चाहिँ तपाईँको इन्हान्स गर्न सकिन्छ हैन। त्यसो भएर चाहिँ मलाई जहाँसम्म लाग्छ यो फिल्टरिङको कुराहरूमा चाहिँ आइएसपीहरू अलरेडी अवेर हुनुहुन्छ हैन। कहिलेकाहीँ ह्युमन एरर हुने मात्रै हो हैन। कमन बेस्ट प्र्याक्टिसहरू सबैले फलो गर्नुपर्छ। वी हेभ टु फलो द कमन बेस्ट प्र्याक्टिस हैन। जुन कुरा चाहिँ हामीले वर्कसपहरूमा पनि डिस्कसन गरिसकेका छौँ, इभन माइनर्सको वर्कसपमा पनि हामीले कुराहरू चाहिँ गरिरहेकै छौँ र धेरैले चाहिँ यो अप्लाई पनि गरिसक्नु भएको छ सर। ओके हामी यही केसमा चाहिँ अब हामीले अर्को पार्टबाट पनि यसलाई चाहिँ सोचौँ, जस्तै फिल्टरिङको नम्बर अफ च्यालेन्जेसहरू छ यसलाई एप्लाई गर्ने केसमा, यसलाई एडप्ट गर्ने केसमा। अब हाम्रो अरू प्यानलिस्टबाट पनि हामीले पहिला सोचौँ, म राम सरकोमा फेरि आउँछु। हामीले म्यानर्सलाई नै फलो गरेर चाहिँ हामी चाहिँ राउटिङ सेक्युरिटी चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ हामी सेक्योर हुन्छौँ म्यानर्सलाई फलो गर्दैमा, अथवा चाहिँ म्यानर्सको चाहिँ एप्रोचेसहरूलाई चाहिँ लिएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने भावना अथवा चाहिँ भन्ने खालको चाहिँ कन्सेप्ट चाहिँ कतिको रहेको छ भन्ने कुरा चाहिँ म प्यानलिस्टहरूबाट चाहिँ एक्सप्लोर गर्न चाहन्छु। म पहिला चाहिँ हाम्रो विकास सरकोमा आएँ यो केसमा चाहिँ। विकास सर? हजुर, अब हामीसँग भनौँ न आइआरको डेटाबेस छ, ऱ्याडबीको डेटाबेस छ होइन। अब कुन चाहिँलाई चाहिँ अब हाम्रो भ्यालिड मान्ने होइन। अब एउटा केही पोइन्टमा त हामी म्युचुअली चाहिँ एग्री हुनु पऱ्यो नि होइन। र त्यसको लागि चाहिँ डेफिनेटली म्यानरले आफ्नो रोल चाहिँ प्ले गरिरहेको छ होइन। सो कारणले गर्दा सो भनौँ न यो त काइन्ड अफ म्युचुअल एग्रिमेन्ट हो होइन। र सबै तपाईँको यो आइएसपी त्यो कोजहरू चाहिँ यसमा साइन इन गरेर तपाईँको आफ्नो चाहिँ साइन इन गरेर आफ्नो सबै भ्यालिडेसन चाहिँ गर्दाखेरि सायद ट्रस्ट नै हुन्छ डेफिनेटली। काइन्ड अफ यो त म्युचुअल एग्रिमेन्ट हो नि यो त होइन। यसलाई हामी यसरी बुझ्न सक्छौँ, एनटिसीले पनि साइन गरेर अगाडि बढ्ने अवस्था रहन्छ भनेर बुझ्न सक्छौँ। या डेफिनेटली। ओके, म एनसेलको पर्सपेक्टिभ लिन चाहन्छु। अब बिजिपी आफैमा सिक्योर प्रोटोकल नभइसकेपछि चाहिँ हामीलाई कुनै न कुनै सिक्योरिटी त चाहियो होइन। अहिले हामीले देखेको यो भेरियस रुट हाइज्याकिङ्सहरू भइसकेपछि सो आजको दिनमा हामीसँग अप्सन्सहरू भएकोमा म्यानर्स एउटा बिगेस्ट अप्सन हो। अब बिजिपी सेकहरू जस्तो कुरा त छ, तर त्यो गर्नलाई हरेक अपडेटलाई इन्क्रिप्ट गर्नको लागि ह्युज ओभरहेड चाहिन्छ रुटर्सहरूमा। सो प्रोभाब्ली अहिलेको लागि अलिकति फिजिबल भनेको चाहिँ म्यानर्स नै हो। त्यसले पनि कम्प्लिटली सेक्योर गर्छ भन्ने चाहिँ होइन, तर त्यसले एटलिस्ट हामीसँग अहिले भएको सिचुएसनमा केही सेक्युरिटी चाहिँ एड गर्छ र हामीलाई यो भेरियस प्रब्लम्सहरूबाट टु सम एक्सटेन्ट, टु अ लार्ज एक्सटेन्ट हामीलाई प्रोटेक्ट गर्छ भन्ने रिजनले म्यानर्स अडप्ट गर्नु चाहिँ इम्पोर्टेन्ट भएको छ आज। सो एन्सरले त्यसलाई एडप्ट गरेर लिएर जान सक्ने चान्सेस कति छ इन टर्म्स अफ हामीले गर्छौँ, हाम्रो प्लानमा अलरेडी छ। हाम्रो प्लानमा थियो पहिल्यै नै, तर अहिले विजयजीहरूले साइबर सिक्युरिटी बाइल पनि ल्याउनु भएको छ जसमा म्यान्डेट गरिएको छ म्यानर्स अडप्टेड हुनुपर्छ भनेर। सो त्यसले पनि एड अन गरेको छ, तर हाम्रो प्लानमा चाहिँ पहिल्यै थियो। वी हेभ अ टाइम लाइन हामीसँग कहिले गर्छौँ के गर्छौँ भनेर। ओके, म मनोज सरकोमा जान चाहे त्यो केसमा चाहिँ। मनोज सर? फाइन देख्न सकिएन होला। एनिवे म राम सरकोमा आएँ। राम सर, अलिकति हाइपोथेटिकल क्वेसन हुनसक्छ सायद तपाईँको लागि। यदि तपाईँ म्यानर्सको फेलो हुनुहुन्थेन भने, आई रिपिट, यदि तपाईँ म्यानर्सको फेलो हुनुहुन्थेन भने तपाईँको एन्सर के हुन्थ्यो क्वेसनको लागि? ल धन्यवाद सुभाष सर होइन। अब यस्तो छ, तपाईँको कस्तो छ भने हामीले आइएसपीले टेलिकमहरूले कमन बेस्ट प्र्याक्टिस फलो नगरेको होइन, अलरेडी दे आर फलो इट होइन। तपाईँको विगत थुप्रै वर्षदेखि चाहिँ तपाईँको फलो नगरेको छैन, ग्लोबली सबैले फलो गरिरहेकै छ होइन। म्यानर्सले मात्र के गराइदियो हो भन्दाखेरि चाहिँ
एड अन सर्भिस के अवेर मात्रै गराइदियो कि यो फिचरहरू पनि छ है भनेर एउटा सिस्टमेटिक अप्रोचमा चाहिँ तपाईँको डिफाइन गरिदियो होइन, जसको फलस्वरूप रूपमा चाहिँ तपाईँको हामी अहिले डिस्कसन गर्दै गर्दै अहिले मैले भनेको थिएँ नेपालबाट 102 एएस नम्बर भनेको थिएँ, अहिले भर्खर डेटाबेसमा मैले यहाँ साइडमा हेरिरहेको थिएँ 102बाट एड भएर 103 पुगिसक्यो कि होइन। र हाम्रो 69% होइन, नर्मली चाहिँ हाम्रो अहिले चाहिँ यो विगत एक महिनामा चाहिँ कल्प्रिट भनेको एउटा मात्रै छ, एउटा मात्रै इन्सिडेन्ट छ, त्यो पनि बोगन्ड आउट, मेबी कसैले बोगन्ड आउट अनाउन्स गरेको छ होइन, त्यसले गर्दाखेरि मात्रै देखिरहेको छ होइन भने फिल्टरिङमा 99% छ, एन्टी स्पुपिङमा चाहिँ तपाईँको 83% छ, कोअर्डिनेसनमा 100% छ, ग्लोबल भ्यालिडेसन विथ आइआरआर डाटाबेस 95% छ, र तपाईँको ग्लोबल भ्यालिडेसन विथ आरपिकेआई चाहिँ तपाईँको 70% छ होइन। यो रेट भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ चाहिँ इज नट अ ब्याड, एकदमै राम्रो पार्ट हो होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो के हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको यो नामै म्यानर्स भन्छौँ नि, म्युचुअली एग्री नर्म्स फर राउटिङ सेक्युरिटी होइन। र नेपाल टेलिकम्युनिकेसन अथोरिटीले पनि जुन साइबर सेक्युरिटी बाइलजमा हरेक अपरेटरले चाहिँ म्यानर्स एडप्ट गर्नुपर्ने भनेर एउटा म्यान्डेट पनि गराइदियो होइन। कतिपय तपाईँको चाहिँ अपरेटरले अलरेडी पनि तपाईँ गरिसक्नु भएको थियो, मात्र के गर्न बाँकी हो भन्दाखेरि म्यानर्समा गएर साइन गर्न मात्रै बाँकी हो कि होइन। अब म्यानर्समा साइन गर्नको लागि चाहिँ वी हेभ टु युज सम के अरे सिस्टमेटिक अप्रोच। त्यो सिस्टमेटिक अप्रोचको जुन 4वटा कम्पोनेन्टहरू छ तपाईँको, जुन हामीले फिल्टरिङ भनेर भन्छौँ होइन, एन्टी स्पुपिङको कुराहरू गर्छौँ, ग्लोबल के अरे कोअर्डिनेसन्स र ग्लोबल भ्यालिडेसन्स होइन, त्यो पार्टलाई चाहिँ तपाईँको चाहिँ इट्स नट ओन्ली फर द आइएसपी, नट ओन्ली फर द तपाईँको चाहिँ अपरेटर टेलकोज, इट ओन्ली फर इज अल्सो फर तपाईँको कसको लागि त भन्दाखेरि नि आइएक्सपीलाई, इन्टरनेट एक्सचेन्जको लागि पनि, र इभन अहिले डेटा सेन्टर र तपाईँको चाहिँ क्लाउड प्रोभाइडरको लागि पनि के गरिरहेको छ त म्यानर्सले वर्कआउट गरिरहेको छ होइन, 2020बाट चाहिँ सुरु गरिरहेको छ होइन। त्यसो भएर चाहिँ इट डजन्ट म्याटर कि म तपाईँको म्यानर्सको फेलो होस् अथवा हुनु अथवा नहुनुसँग भन्दा पनि होइन, हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो कमन बेस्ट प्र्याक्टिसहरू छ, इन्डस्ट्रीले जुन फलो गरेको रुलहरू छ, वी हेभ टु फलो इट। हरेक वर्कसपमा हरेक सेमिनारमा हामीले चाहिँ बेस्ट प्र्याक्टिस यो हो है भनेर भनिरहेको छौँ, डिफाइन गरेर आउँछौँ। द्याट मिन्स नट कि तपाईँको यही नै गर्नुपर्छ भन्ने त छैन होइन, तर चाहिँ के हो भन्दाखेरि कमन बेस्ट प्र्याक्टिसहरू फलो गर्यो भने तपाईँको चाहिँ के हुन्छ त भने नि लेभल अफ सेक्युरिटी इन्हान्स गर्न सकिन्छ होइन। 100% सेक्युरिटी भनेको त कहीँ पनि 100% त हुँदैन, र जसको फलस्वरूप चाहिँ के हुन्छ भन्दाखेरि ग्लोबल इन्टरनेटमा राउटिङ हाइजिन चाहिँ तपाईँको क्लिन हुँदै हुँदै जान्छ भन्ने चाहिँ लाग्छ सर। Routing hygiene, that was a very nice term that you led at last. राम सर, हुन त मैले सुनेको थिएँ कता कता न्युजमा पनि सुबिसीले पनि चाहिँ राष्ट्रलाई तपाईँ रिप्रेजेन्ट गर्नुभएको छ, म्यानर्सले साइन गरेर भन्ने कता न्युजमा पढे जस्तो लाग्छ। अब सुबिसीले त साइन गर्यो, अरू आइएसपीले साइन गर्ने प्रोबाबिलिटी कतिको छ त? सुबिसीले गर्यो, अरू तपाईँको मेरो विषयमा जहाँसम्म लाग्छ हामीले वर्कसप गराउँदैको क्रममा पनि आई थिङ्क फर्स्ट वर्कसप गराउँदाखेरि हामीले 3टा कि 4टा वर्कसप गराएका छौँ होइन। त्यसमै फर्स्ट वर्कसपमै मेरो विचारमा एरोनेटले पनि अलरेडी साइन होइन, नेपाल टेलिकम इज अल्सो इन द प्रोसेस, मेबी होल्डिङ अल्सो इन द प्रोसेस होइन। अब तपाईँको थुप्रै प्रोभाइडरहरूले चाहिँ साइन गर्नुहुन्छ। ओके, यहाँ तपाईँले रेगुलेटरी बडीको पर्सपेक्टिभबाट पनि केही कुराहरू चाहिँ लेट गर्नुभएको छ। म रेगुलेटरी बडीलाई सोध्ने प्रश्नहरूको चाहिँ यहाँ मैले लामो लिस्ट बोकेको छु, विजय सरकोमा आउँछु म अन्तिम दिनतिर। र योभन्दा अगाडि चाहिँ म एउटा क्वेसन चाहिँ सरबाटै सोध्न चाहेँ। हुन त यो सरको पोइन्टभन्दा अलिकति कन्ट्राडिक्टरी हुन सक्ला, इट माइट नट बी। नेपाल हामी धेरै अगाडि छौँ भन्ने कुरा त स्ट्याटिस्टिक्सले देखाइसकेको छ, त्यसमा डाउट छैन। तर हामीले अर्को पर्सपेक्टिभबाट हेर्ने हो भने जस्तै 125 आइएसपी र टेलकोस चाहिँ छ, त्यसमा चाहिँ 102 चाहिँ एएस नम्बर चाहिँ एनाउन्स भएको छ। यो सिनारियोलाई हेर्दाखेरि त कहीँ न कहीँ त्यसमा चाहिँ प्रब्लम त हामीले देख्न सक्छौँ। हाउ डु यु कमेन्ट अन दिस पोइन्ट? मलाई सोध्नु भएको साले? या ओके, अब यस्तो छ सर, अब नट ओन्ली दि 102 आई मैले भनिसकेँ, 103 देखिसक्यो भिजुअल। आई 102 थियो, 95बाट चाहिँ बढेर चाहिँ 103 भइरहेछ। यो बढ्ने क्रम चाहिँ जारी नै छ होइन। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ
अब त्यो तपाईहरु हाम्रो विजय सरले भन्नु होला त्यो रेगुलेटरी पर्सपेक्टिभबाट कुरा गर्नु होला हैन जुन रजिस्टर आईएसपी अल आईएस सबै आईएसपीहरु चाहिँ तपाईको अपरेसन नहुनु पनि सक्छन् हैन कुनै रुरल आईएसपी देखि लिएर थुप्रैहरु हुनुहुन्छ हैन तपाईको मेजर आईएसपीहरु चाहिँ तपाईको अलरेडी चाहिँ त्यो पार्टमा चाहिँ अलरेडी छन् के मेजर आईएसपीहरु चाहिँ हैन त्यसले गर्दाखेरि चाहिँ तपाईको इट्स नट केस कि तपाईको सबै आईएसपीले सबैसँग एएस नम्बर नै छ सबैसँग आईपी एड्रेस नै छ भन्ने खालको चाहिँ एक्ज्याक्टली भन्न चाहिँ गाह्रो छ हैन तपाईको चाहिँ आईपी एड्रेस र एएस नम्बर नलिने पनि आईएसपी छन् र यो 103 भनेको नट ओन्ली द आईएसपी 103 हरु भनेको बैंकर्स अहिले तपाईको मोस्ट अफ द बैंकहरु चाहिँ हैन सब मोस्ट अफ द बैंकहरुले चाहिँ आफ्नै एएस नम्बर आईपी एड्रेसहरु लिएर सुरु गरिरहनु भएको छ जुन चाहिँ एकदमै राम्रो हो हैन तपाईको एज अ बैंकिङ पर्सपेक्टिभबाट पनि राम्रो हो उहाँहरुको पर्सपेक्टिभबाट पनि राम्रो हो हैन मैले सुरुदेखि नै बैंकहरुलाई पनि भन्थे कि तपाईहरुको आफ्नै एएस नम्बर हुनुपर्छ आफ्नै आईपी एड्रेस हुनुपर्छ जसले गर्दाखेरि के हुन्छ भने फुल्ली अटोनोमस भयो नि त आफूलाई हैन त्यसले गर्दाखेरि सजिलो पनि हुन्छ भन्ने कुरा थियो र यो भनेको चाहिँ तपाईको उ पनि हो है तपाईको डेटा सेन्टर देखि लिएर हैन तपाईको क्लाउड प्रोवाइडर देखि लिएर जुन हाम्रो इन्टरप्राइज बैंकहरु देखि लिएर हैन सबैको अल टुगेदर हो 103 चाहिँ सर ओके म रेगुलेटरीमा चाहिँ आउनै पर्ने भयो राम सरको कथन पछाडि चाहिँ झन् रेगुलेटरी बडीलाई चाहिँ प्रश्न चाहिँ यहाँ सोध्नै पर्ने भयो भन्ने यस्तो कुरो देखियो विजय सरलाई पहिला त सम्मानका साथ चाहिँ म एउटा विथ ड्यू रेस्पेक्ट केही प्रश्नहरू चाहिँ मैले यहाँ पोस्ट गर्न चाहेँ अघि विजय सरले पनि भन्नुभयो हुन त स्ट्याटलाई कसैले पनि चाहिँ टोडमोडल गर्न पाइँदैन नेपाल चाहिँ हामी अगाडि नै छौँ स्ट्याटले देखाइरहेछ भन्ने कुरा तर यो पर्सपेक्टिभबाट हेर्दाखेरि रेगुलेटरी बडीले अझ राम सरको शब्दलाई सापटी लिने हो भने सबै आईएसपीले गरेको छैन र सबै आईएसपीले चाहिँ अनाउन्स नगरेको पनि हुनसक्छ भन्ने पोसिबिलिटीलाई हाई गर्यो त्यसलाई रेगुलेट गर्ने बडी अनि त्यो रेगुलेट गर्ने सिटमा विजय सर बस्नु भएको छ अनि यो हामी किन एचिभ गर्न सकेनौँ अथवा चाहिँ यसको चाहिँ अरू फर्दर प्लान छ कि विजय सर यसमा के भन्न चाहनुहुन्छ तपाईँ या रामकृष्णजीले राम्रै एक्ज्याक्ट राम्रो प्रयोगमा भन्नुभएको छ होइन लाइसेन्स जस्तो आईएसपीको लाइसेन्स लिनको लागि चाहिँ होइन आईपी एड्रेस पब्लिक आईपी एड्रेस चाहिँ एप्लिकेसनसँग लिएकै हुनुपर्छ भन्ने खालको म्यान्डेटरी क्लज चाहिँ लिनुभन्दा अगाडि त्यस्तो क्लजहरू राखिएको छैन होइन त्यही भएर चाहिँ लाइसेन्स प्राप्त गर्ने बेलामा म यस्तो नेटवर्क बनाउँछु म यस्तोसँग चाहिँ यति ब्यान्ड लिन्छु मेरो चाहिँ मार्केट स्ट्राटेजी यो हुन्छ म यति कस्टमर बनाउँछु भन्ने खालको एउटा बिजनेस होइन फाइनेन्सियल प्रपोजल त्यो खालको चिजहरू बनाएर दिएपछि त्यसको बेसमा चाहिँ हामीले चाहिँ ल आईएसपी भनौँ न यो इन्टरनेटलाई चाहिँ अब गाउँसम्म विस्तार गर्नुपर्ने हिसाबले र इन्टरनेटलाई चाहिँ अलिकति लिबरलाइजेसनको हिसाबले लिबरल रूपमै लिएको छ अनि यो भ्यालुएडेड सर्भिसको रूपमा लिएको छ होइन त्यो हिसाबले चाहिँ यो लाइसेन्स दिने कुरा पनि अरू जस्तो चाहिँ अब अक्सन गरेर दिने खालको मेथड त्यसमा छैन होइन त्यो सर्टेन क्राइटेरियाहरू पुरा गरेपछि उसले पाउँछ र त्यो क्राइटेरियामा चाहिँ आईपी एड्रेस पब्लिक आईपी एड्रेस उसँग हुनैपर्छ भन्ने क्राइटेरिया चाहिँ छैन त्यो नभएको हुनाले अब केही आईएसपीहरू चाहिँ अरूसँग चाहिँ पब्लिक आईपी एड्रेस पनि छ केहीसँग चाहिँ छैन अब नहुनेले के गर्छ भन्दाखेरि नहुनेले चाहिँ आफ्नो अपस्ट्रिमसँग आईपी एड्रेस लिएर उसँग किनेर त्यसलाई चाहिँ युज गरेर उहाँहरूले गर्नुहुन्छ त्यही भएर हाम्रो आईएसपीको लाइसेन्सीको सङ्ख्या चाहिँ 130 हुँदाहुँदै पनि एएस नम्बर चाहिँ 130 छैन होला अथवा त्योभन्दा बढी नै हुनु पर्थ्यो होला होइन किनभने ब्याङ्कको कुरा आयो र मेबी इभन वान आईएसपी मे हेभ मोर देन वान एएस नम्बर सो त्यो एएस नम्बर ठ्याक्कै आईएसपीको नम्बर चाहिँ त्यही भएर म्याचिङ चाहिँ भइरहेको खास नभएको कारण त्यो हो विजय सर यहाँ मैले अर्को पनि प्रश्न उठाउनु पर्ने हुन्छ यो जुन एएस नम्बरको कुरा जुन आयो यो चाहिँ हजुरको मोनिटरिङ टिमले चाहिँ त्यो रिपोर्टमा जेनेरेट गरिसकेको थियो कि अहिलेको डिस्कसनबाट मात्रै चाहिँ अपडेट भएको हो सर होइन हामीले चाहिँ ओके अब यसमा तपाईँलाई अझै मैले थपिदिन्छु म होइन जस्तो हामीले चाहिँ एभ्री भनौँ न एनएसपी भनौँ अझ आइएसपी नभनौँ हामीले चाहिँ एभ्री एनएसपी भनेको चाहिँ आइएसपीको लागि अपस्ट्रिम हो होइन आइएसपीले चाहिँ एनएसपीसँग चाहिँ इन्टरनेटको इन्टरनेसनल ब्यान्डविड्थ चाहिँ उहाँहरूले आइएसपीले चाहिँ एनएसपीबाट किन्नुहुन्छ हामीसँग दुई टाइपको लाइसेन्स छ एउटा चाहिँ नेटवर्क सर्भिस प्रोभाइडर लाइसेन्स भन्छौँ अर्को चाहिँ हामी इन्टरनेट सर्भिस प्रोभाइडर लाइसेन्स भन्छौँ सो इन्टरनेट सर्भिस प्रोभाइडर विल गेट इन्टरनेसनल ब्यान्डविड्थ फ्रम नेटवर्क सर्भिस प्रोभाइडर सो नेटवर्क सर्भिस प्रोभाइडरहरूले चाहिँ तपाईँको दे हेभ टु सेन्ड फरेन करेन्सी होइन पे गर्नुपर्ने हुन्छ उहाँहरूले विदेशी मुद्रा चाहिँ बाहिर पठाउनु पर्ने हुन्छ
एज दे पर्चेज द ब्यान्डविड्थ उहाँले ब्यान्ड एरोड ल्याउने जुन गर्नुहुन्छ त्यसको लागि उहाँले पे गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो पे गर्नुपर्ने दौरानमा त्यहाँ एनटिए कम्स इन्टु पिक्चर टु मेक रेकमेन्डेसन फर फरेन करेन्सी त्यो दौरानमा चाहिँ हामीले चाहिँ कतै ब्यान्डविड्थ ल्याएको हो अब कुन एस नम्बर हो कुन आइपी एड्रेस हो के हो भन्ने चिजहरू हामीसँग त्यो इन्फर्मेसन हुन्छ हामी त्यसलाई चाहिँ we are closely monitoring those things having some system with us हामीसँग केही चिजहरू छन् हामी केही टुल्स राखिरहेका छौँ त्यो टुल्सबाट चाहिँ हामीले त्यो कुराहरू हेर्छौँ हेरिरहेका छौँ हामीलाई this is not new for us we are familiar with these things ओके अर्को क्वेसन सर यो जुन कम्प्लायन्स मिट नगरेको आइएसपीको लागि अब के गर्ने त एनटिएले होइन कम्प्लायन्स मिट नगरेको आइएसपीको लागि अब हामीले चाहिँ केही समयलाई चाहिँ उहाँहरूले अब सुधारको मौका हामी दिन्छौँ होइन अब अहिले कोभिडको हिसाबले पनि अब हामीले गर्न सकिरहेको छैन सर हामी प्रयास गर्दैछौँ हामी गर्छौँ भन्नुहुन्छ उहाँहरूले त्यसलाई एउटा कमिटमेन्ट गर्नुहुन्छ हामी यति समयमा गर्छौँ भने कमिटमेन्ट गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले हामी केही समयहरू चाहिँ प्रदान गर्छौँ तर त्यो समय पनि गर्नु भएन भने त अल्टिमेटली इट गोज टु फाइनमै जान्छ होइन त्यो खालको प्रोभिजन टेलिकम एक्टले जुन प्रोभिजनहरू हामीलाई दिएको अधिकार दिएको छ हामीले त्यो कुरो गर्न हामी बाध्य हुन्छौँ टु इन्फोर्स दिज थिङ्स यो सेक्युरिटीको विषयहरू लगायत जति पनि हामी कुराहरू कम्प्लेक्स कुराहरू गरिरहेका छौँ त्यो गर्नलाई सर्टेन समय दिइसकेर पनि नगर्ने अवस्था हुँदाखेरि चाहिँ एक किसिमको केयरलेस अथवा एक किसिमको चाहिँ अब के भन्ने त्यसलाई गर्न नचाहेकै हो कि भन्ने जस्तो अलिकति त्यो खालको त्यसरी चाहिँ बिजनेस चाहिँ सायद त्यसरी चाहिँ उहाँहरूले गर्नु पनि हुन्न होला आई थिङ्क Okay, thank you for that liberalism and thank you for that commitment to be quite strict on the part if that is not applied. किन भन्दाखेरि त यो अब त साइबर सेक्युरिटीको बाइलोजमै मेन्सन भइसकेको कुरा भइसकेको छ अब हामी कार्यक्रमको उत्तरार्धतिर आयौँ त्यो उत्तरार्धमा चाहिँ म एउटा आउट अफ बक्स थिङ्किङ क्वेसनलाई चाहिँ यहाँ प्रस्तुत गर्न चाहेँ अघि हाम्रो एसएमजीको शब्दलाई फेरि सापट्टि लिन चाहन्छु उहाँले दुईवटा केसमा के भन्नु भन्दाखेरि म्यानुअल बेस र अटोमेसनको कुरा गर्नुभएको थियो डेफिनेटली आज हामी अटोमेसनको कुरा गरिराख्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स एन्ड मसिन लर्निङ यसको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अब म्यानर्स आफैमा चाहिँ एउटा चाहिँ भनौँ न इन्टरनेट सोसाइटीले लेड गरेको इनिसिएटिभ अब यसको चाहिँ अटोमेसन यसको चाहिँ मसिन लर्निङ प्रोसेसमा लगेर चाहिँ हामीले अटोमेटिक प्रोसेसमा इन्भल्भ गरेर चाहिँ यसलाई अगाडि बढ्न सक्ने चान्सेसहरू कतिको छ रामकृष्ण सर एज अ फेलो अब चाहिँ यो चाहिँ तपाईँ फेलोको रूपमा है तपाईँलाई यो प्रश्न चाहिँ सुभाष सर क्वेसन एकपल्ट फेरि रिपिट गरिदिनुहोस् त सर हामीले कतिपय कुराहरू म्यानुअली गर्नुपर्ने हुन्छ जस्तै आरआइआर अपडेटको कुरादेखि लिएर अरू धेरै इक्जाम्पल्सहरू छ जस्तै अब आजको दिनमा हामीले हेर्ने हो भने साइबर सेक्युरिटी इभन फरेन्सिक र अरू पार्टलाई चाहिँ हामीले इभन राउटिङलाई पनि कतिपय कुरा चाहिँ मसिन लर्निङ एप्रोचबाट चाहिँ अटोमेसनमा गइसकेको छ इभन आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरौँ या चाहिँ मसिन लर्निङको कुरा गरौँ यस्ता धेरै पर्याप्त इक्जाम्पलहरू छन् म्यानर्सलाई चाहिँ यो इनिसिएटिभ लिएर अगाडि बढ्न सक्ने चान्स अथवा चाहिँ यो भइसकेको छ भने पनि मलाई चाहिँ अपडेट गरिदिनु होला सर एज अ म्यानर्स फेलो ओके त्यसको लागि धेरै धेरै धन्यवाद क्वेसनको लागि सर अब कस्तो खालको छ भन्नुहुन्छ भने चाहिँ म्यानर्सको पार्ट भन्दाखेरि पनि तपाईँको म्यानर्सले भन्दाखेरि पनि मेनली चाहिँ तपाईँको अपरेटर आइएसपी एनएसपी टेलकोजहरूले नै उनीहरूसँग अलरेडी टुल्सहरू हुन्छ कि वेबअलिटी टुल्स होइन अटोमेसन टुल्सहरू भइरहेको हुन्छ होइन तर त्यो अटोमेसन टुल्सले गएर चाहिँ इन्फर्मेसन हेर्ने भनेको कहाँ हो त भन्दाखेरि जुन ग्लोबल्ली तपाईँको एक्सेसिबल भएको इन्फर्मेसन्स जसले हामीले पेरिङ डिबी भन्छौँ नि पेरिङ डिबीमा के राखेको हुन्छ भन्दाखेरि त्यो इन्फर्मेसनहरू राखेको हुन्छ होइन र त्यस पछाडि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ जुन अटोमेसन टुल्सहरू कतिपयले चाहिँ अटोमेट गर्नको लागि चाहिँ अटोमेसन टुल्सहरू युज गरेर लाइक बिजिपी Q3 बिजिपी Q4 युज गरेर आरएडिबीको डाटाबेसहरूमा होइन गएर लगइन गरेर तपाईँको चाहिँ इन्फर्मेसनहरू फेसिङ गरिरहेको हुन्छ होइन र त्यो आरएडिबीको डाटाबेसहरू भनेको कतिको अप टु डेट इन्फर्मेसन हुन्छ त होइन आज एउटा नयाँ तपाईँको के अरे कस्टमर आयो उसको अपडेट गरेको छ होइन त्यो कस्टमर छोडेर गइसक्यो त्यसलाई हामीले कति समय पछाडि अपडेट गरेका छौँ अथवा छैनौँ होइन यदि हामीले प्रपरली अपडेट गरेका छौँ भने चाहिँ डेटाबेसमा पनि अपडेट हुन्छ होइन हामीले प्रपरली अपडेट गरेका छैनौँ त अभियसली डेटाबेसमा अपडेट हुँदैन होइन त्यो भएर चाहिँ हामीले 100% अटोमेसन टुल्सहरूमा डिपेन्डेन्सी भन्दाखेरि पनि 100% रूपमा चाहिँ हुन सकिँदैन हेर्नुहोस् होइन सर्टेन कुराहरू चाहिँ तपाईँको म्यानुअली इन्टरभेन्सन त चाहिन्छ नै
हैन। र यसमा चाहिँ जुन म्यानर्सको पार्टमा चाहिँ के छ भन्दाखेरि म्यानर्सको मेन इनिसिएटिभ पार्टमा चाहिँ हामीले बेसिकली दुईटा कुरामा फोकस गर्छौँ अहिले चाहिँ। फर्स्टमा हाम्रो फर्स्ट पार्ट भनेको चाहिँ आरओए नै हो हैन। राउट ओरिजिन अथराइजेसन चाहिँ तपाईँको जुन आरओए हामीले प्रपरली डिफाइन गऱ्यौँ भने तपाईँको के हुन्छ त भन्दाखेरि धेरैभन्दा धेरै प्रब्लमहरू चाहिँ मिनिमाइज हुन्छ कि हैन। र राउट ओरिजिन भ्यालिडेसन आरओबी गर्ने भनेको त्यस पछाडिको सेकेन्ड पार्ट हो हैन। हामीले चाहिँ आरओबीको लागि त्यति हतार गर्नु पर्दैन हैन, किनकि तपाईँको आरओए प्रपरली नभइकन आरओबी गर्न सकिँदैन, त गाह्रो हुन्छ हैन। आरओबी गर्दाखेरि चाहिँ हामीले नर्मली चाहिँ एटलिस्ट तपाईँको जुन हामीले भ्यालिडेटर जुन सफ्टवेयर युज गर्छौँ त्यो भ्यालिडेटर सफ्टवेयरले के गरेको हुन्छ भन्दाखेरि नि अल इन्फर्मेसन इज फेचिङ फ्रम रेस्पेक्टिभ आरआइआर हैन। मानौ कि हामीले दुईटा भ्यालिडेटर युज गरेका छौँ भने मानौ कि दुईवटा डिफ्रेन्ट चाहिँ रजिस्ट्रीको चाहिँ डेटाबेसबाट चाहिँ भ्यालिडेट गर्छ र त्यो इन्फर्मेसन कसलाई दिन्छ त भने राउटरलाई इन्फर्मेसन दिन्छ। र राउटरमा हामीले एउटा पोलिसी डिफाइन गर्छौँ कि यो भ्यालिड हो कि इनभ्यालिड हो कि अथवा अननोन हो हैन। यदि तपाईँको इन्फर्मेसन म्याचिङ भयो भ्यालिड हैन, र जब हामीले आइआरआर डाटाबेसमा प्रपरली अपडेट गरेको छैनौँ त्यो अननोन हुन्छ। आजको दिनमा अननोनको रेट चाहिँ बढी छ हैन, तपाईँको भ्यालिडको रेट चाहिँ बिस्तारै बढ्दैछ। इनभ्यालिडहरू पनि सर्टेन पर्सेन्ट बढ्न थालिरहेको छ कि तपाईँको 0बाट चाहिँ 1%मा बढ्न गइरहेको छ। मैले यही रोक्न चाहेँ, हामी कार्यक्रमको उत्तरार्धतिर छौँ। सरको पर्सपेक्टिभ क्लियर भयो कि यसको म्यानेजको अलाइनमेन्ट चाहिँ एमएलसँग छ भन्ने कुरालाई चाहिँ मैले यसको सारको रूपमा चाहिँ लिएको छु। म यशवन्तजीकोमा जान चाहेँ। अब एउटा हाइपोथेटिकल सिनारियोलाई सोचौँ फेरि हामीले। एनसेलले अहिले भर्खरै उहाँले भन्नुभयो म्यानर्सलाई एडोप्ट गरेर जान सक्ने चान्सेस छ, हामी गर्छौँ भनेर। म्यानर्सलाई एडोप्ट गरिसक्यो अनि गिभन द्याट चाहिँ उहाँको एउटा चाहिँ अटोमेटेड टुल्सको थिङ्किङ एउटा चाहिँ अब उहाँको आफ्नै बेसलाइन होला, आफ्नो गाइडलाइन होला, अर्गनाइजेसन पोलिसी होला, यो दुईवटा कुरालाई मिसाएर हेर्दाखेरि चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अटोमेसन र पोलिसिजलाई अटोमेसन अलङ विथ द म्यानर्स इम्प्लिमेन्टेसन त हामीले कति कुरा गरिसक्यौँ, कति गर्न बाँकी छ हैन। तर त्यसलाई अनगोइङ काम गर्नको लागि, किन इम्प्लिमेन्टेसन भनेको सुरुमा हामीले भ्यालिडेसन गर्ने सबै गर्ने आफ्नो भयो, तर प्रिफिक्स फिल्टरिङको कुराहरू जुन अनगोइङ फ्रिक्वेन्टली गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ कसरी हाउ क्यान वी मेक इट इजियर भनेर चाहिँ हामीले एक्सप्लोर गर्नुपर्ने हुन्छ। अहिलेको लागि हामीले गरेको छैनौँ, हामीले म्यानुअली नै गरिरहेको छौँ। तर त्यही अल्टिमेटली अब अघि इन्कमिङ प्रिफिक्सेसको पनि कुरा भयो, अलिकति डिफिकल्ट त्यहाँ छ भनेर हैन। सो हामीले प्रपरली गर्ने हो भने हाउ क्यान वी मेक इट इजियर। कोही एकजना मान्छेले गर्दाखेरि बर्डन पनि फिल हुनु भएन, किन मान्छेले गर्ने बित्तिकै र त्यो रेपिटेटिभ काम हुने बित्तिकै मिस्टेक्स हुने चान्सेस त्यहाँ आउँछ। सो त्यसलाई चाहिँ हाउ क्यान वी मेक इट इजियर भनेर हेर्नै नै पर्ने हुन्छ। ओके, थ्याङ्क यू। विकास सर के कमेन्ट गर्न चाहनुहुन्छ यसमा? अघि मैले लाइक भनि पनि सकेको छु होइन, एउटा चाहिँ काइन्ड अफ म्युचुअल एग्रिमेन्ट टाइपको भयो। अब राउटिङ सेक्युरिटीको लागि त एडन्सको लागि केही न केही त गर्नु पऱ्यो डेफिनेटली होइन। बेस्ट कमन प्र्याक्टिसेसहरू त फलो गर्नु पऱ्यो। र हामी चाहिँ अब भनौँ न फुल्ली एग्री छौँ होइन। हामी चाँडै नै यसलाई चाहिँ अटोमेटिक एडाप्ट पनि गर्ने तयारीमा छौँ हामी। ओके, विजय सर म हजुरकोमा आउन चाहेँ। साइबर सेक्युरिटी बाइलजमा म्यानर्स मेन्सन भएको छ, अब यसको इम्प्लिमेन्टेसन प्लान चाहिँ एनटिएको साइडबाट के हुनसक्छ, अथवा चाहिँ अब भनौँ हामीले कोलाबोरेटिभ एप्रोचमा हामी कसरी जान सक्छौँ एज अ कम्युनिटी, एज अ रेगुलेटरी बडी, एज आइएसपी, सबै कुरालाई हेर्दाखेरि? थ्याङ्क्स सुभाष। साइबर सेक्युरिटी बाइलले म्यान्डेटरी गरेको कुराहरू त्यो चिजहरू त अब हामीले इम्प्लिमेन्टेसनमा ल्याउनै पर्छ होइन। मलाई लाग्छ अहिले इलेक्ट्रोनले गरेको यो कार्यक्रम योभन्दा अगाडि पनि म्यानर्सको विषयमा चाहिँ कार्यक्रम भएको थियो भन्ने मलाई जानकारी छ होइन। त्यो गर्दाखेरि त्यो म्यानर्सलाई इम्प्लिमेन्ट गराउने कुरामा साइबर सेक्युरिटी बाइलको त्यो एउटा बुदा हो त्यो चाहिँ होइन। द्याट इज वान पोइन्ट अन द्याट। सो त्यस्तो साइबर सेक्युरिटीको चाहिँ हरेक भनौँ न माइलस्टोन्सहरू त्यो हरेक चाहिँ अब वाल बनाउनलाई ब्रिक्सहरू एड गर्ने कुरामा जुन यो हामी कामहरू गर्दैछौँ होइन, यसले चाहिँ त्यसलाई स्ट्रेन्थेन गरिरहेछ। र बाइलले चाहिँ अब भनौँ न अब हामीले त्यो बाइल प्राधिकरणबाट त्यो बाइल चाहिँ एप्रुभ भएको अथवा त्यो इन्फोर्स्ड भएको चाहिँ अब अस्ति साउन्डबाट लागु भएको छ त्यो विषय होइन।
अब त्यसको चाहिँ के हुन्छ भन्दाखेरि 6 मन्थमा उहाँहरूले अडिट रिपोर्ट हामीलाई बुझाउनुहुन्छ होइन, इन्टरनल अडिट गरेर बुझाउनुहुन्छ र प्लस यो फिजिकल इयरको अन्तमा चाहिँ एक्सटर्नल अडिटले उहाँहरूको सिस्टम अडिट गर्नुहुन्छ र अडिट गरेर हामीले बुझाउनु पर्ने हुन्छ। भन्दाखेरि त्यो गर्दाखेरि यो अहिले जुन हाम्रो जुन बाइल जुन भएको छ त्यो बाइलका बुदाहरू कति कम्प्लायन्स भयो त। सो बाइलले चाहिँ अब सबै चाहिँ संस्थाहरूको इन्टरनल आफ्नै साइबर सेक्युरिटी पोलिसी हुनुपर्छ भन्ने खालको कुरा गरेको छ, साइबर सेक्युरिटी एक्सपर्टहरू हुनुपर्छ भन्ने कुरा गरेको छ, लगायतका चाहिँ अब बेस्ट प्र्याक्टिसहरू फलो गर्नुपर्छ भन्ने कुराहरू गरेको छ होइन। अब ती कुराहरू त्यो जुन त्यहाँ बुदाहरू आएको छ त्यो बाइलोमा, त्यो बाइलोको बुदाहरू कतिको चाहिँ उहाँहरूले इम्प्लिमेन्टमा ल्याउनु भयो त अथवा ल्याउनु भएन त भन्ने कुराको त्यो कुराको अडिट हुन्छ एट द एन्ड अफ द फिजिकल इयर। अनि त्यसपछि देन विल हेभ अ पिक्चर कि उहाँहरूले त्यहाँ 100वटा बुदा थियो, 100वटा बुदामा चाहिँ उहाँहरूले चाहिँ 50वटा बुदा मात्रै कम्प्लाई गर्नुभयो कि 80वटा बुदा मात्रै कम्प्लाई गर्नुभयो कि 90 गर्नुभयो कि अथवा गर्नु भएन भने किन गर्नु भएन भन्ने कुराहरू। अनि त्यसपछि चाहिँ द्याट पिक्चर विल कम। बट दिस इज स्टिल अ गुड डिस्कसन टुवार्ड्स द इम्प्लिमेन्टेसन अफ द्याट पोलिसी, जसले चाहिँ आखिर द्याट इज गोइङ टु बेनिफिट एभ्री वान अफ दिस सेक्टर। या अनि साइबर सेक्युरिटी त सबैको लागि नै महत्त्वपूर्ण कुरा हो यो होइन, तपाईँको मेरो उहाँको भन्दा पनि यो ओभरअल सबैको लागि राम्रो चिज हो। र यो कार्यक्रमले पनि मलाई लाग्छ त्यसलाई चाहिँ यो अहिलेको कार्यक्रमले त्यो कामलाई अझै बुस्टअपै गरेको छ र हामीलाई अझैले सहयोगै पुर्याएको छ। त्यसकारण दिस इज अ भेरी गुड प्लेटफर्म द्याट एनपिनोग इज डुइङ। ओके, थ्याङ्क यू सर। अब म हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। म फ्लोरबाट केही प्रश्नहरू छ भने त्यसलाई लिन चाहेँ। ब्याक टु अडियन्स, मैले फ्लोर चाहिँ अडियन्समा पुस ब्याक गरेँ। केही प्रश्नहरू छ भने उठाइदिनु होला प्लिज। ओके, एउटा प्रश्न आयो जस्तो छ रुपेश सरबाट। Can NTA organize cybersecurity bylaw briefing compulsory to all its licensed and to ethnic members in Nepal? Yeah, it is possible. गर्न सकिहालिन्छ नि, नो प्रब्लम अन द्याट। ओके, के प्रश्नहरू छ? फ्लोरबाट केही प्रश्नहरू? ओके, कम्युनिटीबाट केही प्रश्नहरू? ओके, मलाई लाग्छ यहाँ धेरै कम्प्रिहेन्सिभ डिस्कसन भएको कारणले गर्दाखेरि प्रश्नहरू आउने क्रममा मैले च्याट बक्समा पनि खासै प्रश्न देखिनँ। त्यस कारणले गर्दाखेरि वान्स मोर टाइम फाइनल। ओके, आएको छ यहाँ। ओके, as our panel member updated peering DB, how frequently is it updated? Any of the panelists can answer this. ओके, म एन्सर गरौँ सर? Yeah, please. अब पेरिङ डिबीहरू भनेको चाहिँ यस अब पर्सनली भन्दाखेरि चाहिँ एज हाम्रो पार्टबाट चाहिँ वी रेगुलरली अपडेट पेरिङ डिबीमा होइन। र हामी इन्करेज गरेका छौँ कि सबैलाई चाहिँ यो पेरिङ डिबीमा चाहिँ पेरिङ डिबी क्रिएट गर्नुपर्छ, पेरिङ डिबी इन्फर्मेसन राख्नुपर्छ, त्यो इन्फर्मेसनलाई चाहिँ प्रपरली अपडेट गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले फोकस गरिरहेका छौँ। र मलाई जहाँसम्म लाग्छ पहिलाको कम्पेरिजनमा चाहिँ अहिले चाहिँ पेरिङ डिबीमा अपडेट गर्ने रेसियो चाहिँ राम्रो छ। ओके, विथ दिस हामी अब लगभग एन्डतिर आयौँ र अन्तिममा यसलाई प्रश्न फिडब्याक जे भने पनि प्यानलिस्टलाई एउटा प्रश्न राम सरबाटै गर्न चाहेँ। सो बाई वेन म यसमा एउटा कुरा राखौँ है तपाईँको यो पेरिङ डिबीकोमा। जस्तै अहिले यो रिसेन्टली चाहिँ तपाईँको गुगलले चाहिँ कम्पलसरी नै गरेको छ कि अब राम सरलाई पनि सायद अपडेट होला यो होइन। पेरिङ डिबीको डेटाबेस चाहिँ उसले हेरिरहेको हुन्छ है। अनि स्पेसली अब हामी टेलकोज अनि आइएसपीहरूलाई चाहिँ एकदम कम्पलसरी नै छ कि अपडेटेड राख्नुमा चाहिँ राख्नै पर्ने हुन्छ कि। Yeah, thanks for this compliment, Vikas sir. So Ram sir, so by when Nepal could secure its route? Year 2020, 2021 कहिले हुन सक्ला? हाम्रो एक्सपेक्टेसन चाहिँ 2020 मै हो, तर 2020 त हाम्रो अलमोस्ट सकिन लागिसक्यो। 2021 भित्र चाहिँ विल रिच अप टु 100%. Same question goes to Yasmin ma'am. हामीले चाहिँ अब 2021 मा सकाउने प्लान गरेका छौँ। Okay, same question goes to Vikas sir. सो अब हामी त्यही 2020 को एन्डसम्म चाहिँ अलिकति टाइम लाइनले नभ्याउँदा कि होइन। प्रब्ली 2021 को चाहिँ तपाईँको भनौँ न फर्स्ट क्वार्टरसम्म चाहिँ
हामी गरिसक्छौँ होला यो सबै। Okay, Vijay sir, same question goes to you as well. 2021 अलिकति धेरै ढिलो भयो मेरो विचारमा चाहिँ हैन। लेट्स पुट टार्गेट अफ 6 month। Okay, that's a very holistic answer, right? अब हामीले यसलाई नोट पनि गरेको छौँ, सायद यो सेसन रेकर्डमा पनि छ जस्तो लाग्छ र कम्युनिटीको पर्सपेक्टिभबाट चाहिँ हामी अब के कुरामा विश्वस्त भयौँ भने छिटोमा 2020 को विदिन 6 months र ढिलोमा चाहिँ बाई द एन्ड अफ 2021 चाहिँ हामीले चाहिँ यो कुरालाई एचिभ गर्छौँ भन्ने कुराको चाहिँ कमिटमेन्ट आएको छ र यदि त्यो हुन सकेन भने हामी एज अ वाच डगको रूपमा काम गरेर चाहिँ डोर नक चाहिँ तपाईँहरूकोमा गर्छौँ भन्ने फिडब्याक अथवा चाहिँ त्यसलाई चाहिँ अब अवेरनेस जे भने पनि त्यसलाई चाहिँ रेकर्ड गर्न चाहेँ। निकै नै फ्रुटफुल भएको थियो। त्यसमा चाहिँ आफ्नो समय उपलब्ध गराइदिनु भयो राम सर, यासिन म्याम, विकास सर, हाम्रो मनोज सर अनि विजय सर। रेगुलेटरी पोइन्टबाट चाहिँ धेरै कुराहरू चितामिठा धेरै कुराहरू भयो होला नि सायद। र त्यसको निचोडमा चाहिँ हामी पक्कै पनि पुग्यौँ र हाम्रो कम्युनिटी एनपी नगले पनि यो सबै कुराहरूलाई चाहिँ पोइन्टहरूलाई नोट डाउन गरेको छ होला। एउटा फर्म अफ सजेसन, फर्म अफ गाइडलाइनको रूपमा चाहिँ यसलाई प्रिपेयर गरिदिनको हुनको लागि म राम सरलाई पनि अनुरोध गर्न चाहन्छु। With this, we came to the end of the panel, and there was interruption in the middle. We really heartily say sorry for that. र मैले ब्याक यो फ्लोर चाहिँ म रुपेश सरकोमा चाहिँ फ्लोर पास गरेँ, who is the session chair of the program. Rupesh sir, up to you now. धन्यवाद सुभाषजी। सेसन त अब सकियो हैन। सो एज आई मेन्सन इन इनिशियली इटसेल्फ, पहिला पनि भनेको थिएँ। सो हाम्रो प्रोग्राममा क्लोजिङ त थिएन। सो सुभाषजीले क्लोजिङको इन्भाइरोमेन्ट बनाइदिनु भयो, तर त्यसको लागि धन्यवाद। सबैभन्दा पहिला त अघि भनिहालेँ, यो प्रोग्रामलाई ड्राइभ गर्ने इनिसिएट गर्ने नि रामजी हुनुहुन्छ। सो फर्स्ट अफ अल थ्याङ्क यू राम फर इनिसिएटिङ दिस प्रोग्राम। र त्यसको साथसाथै यो प्रोग्राममा यो सेसनमा एक्टिभली पार्टिसिपेट गरेर एन्सर्सहरू गरिदिनु भएकोमा विजय रोयजी, विकासजी, यास्मिनजी, मनोजजी सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यो सेसनलाई राम्ररी मोडरेट गरिदिनु भएकोमा र भेरी थटफुल क्वेसन्सहरू राखिदिनु भएकोमा सुभाषजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गुड थिङ इज द वे हि इज मोडरेटिङ दिस सेसन, उहाँले कमिटमेन्टहरू लिनु भएको छ। So which is a really nice thing to do. So it's not only attending the panel discussion, it's also about the commitment that you put on the table in terms of like delivering what you're saying right now. So that's really commendable work, Subhashi. Thank you very much for your effort. र यति भन्दै एनपी नगको एक्जिक्युटिभ कमिटी मेम्बर्सहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हुन त क्लोजिङमा बोल्ने प्रोग्राम थियो कि थिएन मलाई थाहा छैन, तर मैले चाहिँ सबैको बिहाफमा एउटा सबै यो प्रोग्रामलाई सपोर्ट गर्नुहुने सबै डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ हुनेहरू सबैजना, इन्टरनेट सोसाइटीबाट, नेपाल इन्टरनेट फेडरेसनबाट, फाउन्डेसनबाट, एनटिएबाट, एनरेनबाट र विभिन्न क्यान फेडरेसनबाट, विभिन्न अर्गनाइजेसनहरूबाट जुन सहयोग गरेर चाहिँ यो प्रोग्रामलाई चाहिँ सर्ट पिरियड अफ टाइममा पनि पोसिबल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब होपफुली विल मिट अगेन ड्युरिङ SANOG 36 जनवरी। प्लिज मार्क your क्यालेन्डर, जनवरी 18 देखि सुरु हुँदैछ। SANOG.org मा गएर पनि हेर्न सक्नुहुन्छ। अनफर्चुनेटली नेपालमा राम्रो किसिमले गर्छु भन्दै पनि अनफर्चुनेटली कोभिड-19 ले गर्दाखेरि अलिकति अनलाइन, मोस्टली अनलाइन इभेन्ट हुन जाँदैछ। बट वी आर स्टिल ट्राइङ आवर बेस्ट टु मेक सम फिजिकल प्रेजेन्स ह्यापन। र त्यही किसिमले चाहिँ हामी प्रोग्राम अर्गनाइज गर्ने अवस्थामा पुग्यो भने विल रिच आउट टु यु। यो इभेन्टमा जति पनि एनपी नगको एउटा मेलिङ लिस्टमा अथवा चाहिँ ग्रुप फर्म भएको छ, भाइबर ग्रुप पनि, सो त्यो त्यसमा चाहिँ सर्कुलेट गर्नेछौँ। र इफ एनी गुड प्रेजेन्टेसन्स आर देयर, इफ एनी कुनै कुराहरू तपाईँले चाहिँ होइन SANOG साउथ एसियन कम्युनिटीमा र एसिया पेसिफिक कम्युनिटीमा नै पुगोस् हाम्रो कुरा भन्ने किसिमको केही कुराहरू छ भने चाहिँ प्लिज सेन्ड इन योर प्रेजेन्टेसन्स। यो SANOG नेपालमा हुँदैछ भनेर नै लिउँ र नेपालको आवाज चाहिँ बाहिर पुर्याउनुको लागि एउटा गुड अपर्च्युनिटी पनि हो। र त्यही भन्दै चाहिँ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। लास्टमा केही छ प्रोग्राम रामजी? त्यही हो सर, किजुसबाट भोट अफ थ्याङ्क्स हो, सली गरेन ल, ठिक छ, प्रब्लम भएन। सेक्रेटरी फाइन। Sorry, Kizus. You can say something, Kijus, finally.
म यता हाम्रो जियो होस्टिङको एउटा पनि एटेन्ड गरिरहेको थिएँ कि ठिकै छ सो आई वुड लाइक टु थ्याङ्क एभ्री वान हु हेभ पार्टिसिपेटेड एन्ड अल द प्यानलिस्ट एज रुपेश सरले पनि भन्नु भइहाल्यो होइन सो हामी फ्युचरमा पनि यो खालको इभेन्टहरू गरिराख्न सकौँ यो भर्चुअल इभेन्ट अब कोभिड नसकुन्जेलसम्म त हामी मोस्ट प्रोबेबली मल्टिपल भर्चुअल इभेन्ट्स नै गर्छौँ होला सो वान्स कोभिड सकिएर हामी ग्यादरिङ गर्न सक्छौँ त्यसपछि हामी नेक्स्ट एनपिनग इभेन्ट्सहरू गर्नलाई चाहिँ हामी प्रिपेयर गर्दैछौँ सो lastly I would like to thank everyone participants panelists and Aftab bhai ta यहाँ हुनुहुन्न उहाँलाई पनि thank you so hopefully we will meet in our next virtual event thank you everyone thank you bye thank you सबैलाई धेरै धेरै धन्यवाद है Thank you everyone सुभाष सर हाम्रो रुपेश सर कविन्द्र सर उत्तम सर विकास सर एस्मिन जी धेरै धेरै धन्यवाद सबैलाई है okay thank you एक्जिट गर्दा हुन्छ है ए हुन्छ सर हस् थ्याङ्क यू रुपेश सर थ्याङ्क यू हाम्रो सुनिल सर पनि देखिरहेँ मैले हजुर हस् सर सबैजनालाई धन्यवाद सर निराजन सर हाम्रो विक्रम सर हाम्रो रुपेश थापा सर पनि जोइन गर्नुभयो रुपेश थापा सर इन्द्र सर लगायत सबै सरहरूलाई धेरै धेरै धन्यवाद अब हामी यसमा डिस्कनेक्ट गरे है त मैले हस् थ्याङ्क यू बाइ बाइ